नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान र दर्शकबिन अहिले घरि म उपस्थित रहेको छु हरियाणा गुरगाउँमा। र जसरी हजुरहरूलाई ज्ञात भएको कुरा हो कि विगत 1 मे दिनको मैले आफ्नो सम्पूर्ण भारत भ्रमणको एकल यात्रा आफ्नो स्कुटीमा सिरुपातेमा मैले सुरु गरेको थिएँ है। र त्यसरी नै आज 28वां दिन, सम्पूर्ण भारत भ्रमणको 28वां दिन रहेको छ। र यसमा म अहिले हरियाणाको गुरगाउँमा आएको छु र साथसाथमा मसँग हुनुहुन्छ एकदमै हाम्रो भारत देशको भारतीयहरूको निम्ति एउटा ठुलो गौरवको कुरा अथवा ठुलो न्याय दिलाउने एनजिओ न्यायको एक सक्रिय सदस्यसँग बसिरहेको छु, हजुरहरू समक्ष लाइभ आएको छु। र उहाँको सानो परिचय र उहाँसँग आज हामी अन्तर्वार्ता साथसाथमा एउटा भनौँ बातचित नर्मल अब गर्नेछौँ, जसमा चाहिँ कि अहिलेको दार्जिलिङको फिलहालको जुन प्रकारको अहिले जिटिए इलेक्सन साथसाथमा ती इलेक्सनमा आबद्ध भएका गोर्खा नेताहरू, पार्टीका नेताहरू र साथसाथमा भारतीय गोर्खाहरूको जुन चाहिँ दीर्घकालीन माग रहेको छ त्योहरूमा हामी बात गर्नेछौँ। र हामी समक्ष हुनुहुन्छ न्याय एनजिओका सक्रिय सदस्य युग गुरुङजी। र युगजी, स्वागत छ तपाईँलाई एनबी टाइम्समा। नमस्कार। सर्वप्रथम त सम्पूर्ण भारतभरि छरेर बस्नुहुने तमाम हाम्रो समाजको अमूल्य मित्रगणहरू तथा तल्लो स्तरमा बसेर पनि आफ्नो समाजलाई टेवा दिनुहुने समग्र दाजुभाइ दिदी बहिनीहरू सबैजनालाई एकदमै मदेखि भुइँ सोरेर नमस्ते हजुरहरूलाई। धेरै धेरै धन्यवाद। र जसरी उहाँको जुन चाहिँ भाषा शैली छ नि दर्शकबिन, उहाँ लगभग यो हरियाणा क्षेत्र यानि कि दिल्ली क्षेत्रमा बस्नुभएको 10 वर्षभन्दा बेसी भइसक्दाखेरि पनि उहाँले आफ्नो मातृभाषा साथसाथमा आफ्नो जुन चाहिँ कल्चर रहेको छ, संस्कृति रहेको छ, त्यसलाई चाहिँ एकदमै उहाँले प्रेम गर्नुहुन्छ के। र उहाँलाई आज म हुन त अब तपाईँले सायद उहाँलाई ब्याक स्टेजमा मात्रै उहाँले काम गर्नुहुन्छ, प्राय मिडियामा यसरी आएर कुनै च्यानलमा आएर उहाँले यसरी आफ्नो अन्तर्वार्ता दिएको सायद तपाईँले देख्नु भएको छैन होला, सायद भविष्यमा गएर देख्नु पनि हुँदैन होला, किनभने उहाँ चाहिँ यसरी यो फेमको पछाडि कुद्नुहुन्न। उहाँ चाहिँ एउटा कर्मठ सदस्य हुनुहुन्छ न्याय एनजिओको, जसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि अब समस्याहरू यो क्षेत्रमा आएको छ, यो क्षेत्रमा जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी चेलीहरू रहेको छ उहाँहरूलाई चाहिँ उहाँले धेरै सहयोग र साथसाथमा भनौँ न उहाँले धेरै सहायता गर्नुहुन्छ। त्यसर्थ उहाँलाई धेरै अब अगाडि नदेखे तापनि पछाडि देख्नुहुन्छ। तर पनि उहाँले चाहिँ अब भनौँ न आज उहाँ समक्ष किन अन्तर्वार्ता लिइरहेको छौँ, बातचित गरिरहेको छौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ धेरै पोस्टहरू लेख्छन् कि आफ्नो फेसबुकतिर है युगजी है, तपाईँले धेरै पोस्टर लेख्नुहुन्छ र मैले पनि देखिरहेको छु है। तीमध्ये अब अहिले अब फिलहालमा चलिरहेको छ चर्चा जिटिए इलेक्सन है। र यो जिटिए इलेक्सन जुन चाहिँ रहेको छ हुनु त अब दार्जिलिङ कि अब भनौँ सम्पूर्ण भारतका जति पनि हाम्रा 1.5 करोड जनता भन्छौँ हामी है, हुन त 1.5 करोडभन्दा बेसी नै रहेको छ। यो 1.5 करोड जनताले नै सायद नपचाएको घाँस होला, अब नरुचाएको घाँस हो है जिटिए है। तर पनि अब 2011मा जबरजस्ती कता न कता हाम्रो राजनैतिक दलहरूले, राजनैतिक नेताहरूले थोप्यो र फेरि त्यही कुरो नै अब फेरि थोप्दैछ होइन। यसमा तपाईँको के विचार रहेको छ? ओके, सर्वप्रथम त सबैजनालाई है म के हो, मैले के गर्दैछु, म कुन क्षेत्रबाट आउँछु अनि कुन चाहिँ टोलीबाट आउँछु यो कुरो इम्पोर्टेन्ट मलाई लाग्दैन। इम्पोर्टेन्ट हाम्रो कर्म हुनुपर्छ। म वन्दना राईज्यूको ब्लक चेनमा काम गर्ने, म जस्तै थुप्रै कतिवटा युवा जमातहरू छ, हाम्रो दिदीबहिनीहरू छ, उनीहरू छ र नै हामीहरू छौँ। उहाँहरूले बताउनु भएको बाटोहरूमा हामी गरिरहेका छौँ, हिँडिरहेका छौँ। उहाँहरूले देखाउनु भएको सिद्धान्त अहिले पनि आफ्नो शिरमा राखेर दौडिरहेका छौँ। हाम्रो क्लियर एन्ड कट कुरा छ, जाति उत्थान, माटोको उत्थान अनि भूभाग, अनि त्यो भूभागमा बसिल्याउने हाम्रो परपुर्खाहरूले रोपेर छोपेर गाडेर हुर्काएको समूहहरू तित्तल बित्तल हुनु हुँदैन, मर्नु हुँदैन, जिर्निनु हुँदैन। हाम्रो मेन उद्देश्य त्यही हो। र जहाँ हाम्रो समाजहरू मरेको हुन्छ, तित्तर बित्तर भएको हुन्छ, खोक्रिएको छ, आज आफ्नो मूल भूतिलाई बिर्सिएर सासाना विषयहरूमा जुल्लिरहेको छ, दुःख लाग्दो कुरो हो। र यस्तो हुनु हुँदैन भनेर समग्र मेरो टोली मभन्दा सक्रिय भएर काम गर्नुहुने सबै मेरो दाजुभाइ दिदी बहिनीहरू, मभन्दा पनि अझै सक्रिय भएर काम गर्नुहुने उहाँहरूको काम देखेर म स्वयं पनि छक्क अनि चकित परिरहेको छु। वर्तमान समयमा पहाडमा कुनै पनि राजनीतिक दलले काँधमा भिर्नु नसकेको अखण्ड चियाबारी बगानको मुद्दा
यो विषयमा हाम्रो टोलीहरू अग्रज भएर यो विषयमा काम गरिरहेको छ। अनि त्यति नै त्यो ठाउँ त्यो क्षेत्रको हाम्रो चिया बगानको आमा बाबाहरूको दुःख पीडा मर्काहरूले हामीलाई त भतभती पोलिरहेछ। भले ही राजनीतिक दलहरूलाई आजसम्म भतभती नपोलिएको होस्, भले ही पहाड समतल गोर्खा भूभागमा गाउँ समाज ठाउँ गल्ली लुक्कड चोकमा बस्ने बजार बस्तीमा बसी ल्याउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भतभती नपोलिएको होस्, हामीलाई उति नै भतभती पोलिएको छ, लसी लुसिएको छ। हामी मर्ने कगारमा छौँ। अलग राज्यको कुरा हामी गर्छौँ, अलग राज्य भोलिको दिनमा स्थापना भयो भने पनि त्यो जग्गामा चियापत्ती बगान नै रहेन भने अलग राज्यको कुनै पनि अर्थ हुँदैन जस्तो मलाई त लाग्छ, निरर्थक छ। त्यसर्थ हामीले चियापत्ती बगानलाई बचाउनु जरुरी छ। चियापत्ती बगान मात्रै नभएर त्यो हाम्रो पुर्खौलीहरूको चिनारी पनि हो। चियापत्ती बगानलाई हामीले जोग्याउनुपर्छ। यो समयमा नि दुःखलाग्दो कुरो चाहिँ के छ भने पार्टी नि झन्डाको, म पोइन्टमा आउँदैछु है, उहाँले एउटा क्वेसन राख्नुभएको थियो, म पोइन्टमा आउँदैछु। पहिला यी कुराहरूमा अलिकति म हजुरहरूलाई रुबरु गराउन चाहन्छु। पहाडमा थुप्रै राजनीतिक दलहरू छ, थुप्रै हाम्रो गाउँ समाजहरू छ। सानो जात गोष्ठीमा फुटिएर चोइटिएर आफ्नो समाजलाई अग्रपन्थी गर्नुहुने धेरै अग्रजवर व्यक्तिहरू छ। तर उहाँहरूको मन अनि मस्तिष्कमा सायद नै चियापत्ती बगानको मुद्दा चाहिँ गाडिएको जस्तो मलाई लाग्दैन। जब हामीलाई जब पर्छ त्यति बेला मात्रै हामीले चियापत्ती बगानको विषयमा सोच्छौँ। अनि हामीले विभिन्न शैलीहरू, हामीहरूले कतिवटा विषयहरू जस्तै कि हामीले उदाहरणको तौरमा चियापत्ती बगानको कुरा गर्छौँ। चियापत्ती बगान थियो हो जब देश बनिएको थिएन, त्यति बेलादेखिको लिएर चियापत्ती बगान छ भन्नुको मतलब अहिलेको घडीमा हामीले आफ्नो हेरिटेजसँग पनि यसलाई व्याख्या गर्न सक्छौँ होइन। अब जीर्णप्राय अवस्थामा छ, मर्न लागेको छ। यो समयमा चाहिँ चियापत्ती बगान अनि त्यहाँ बस्ने समूहहरूलाई चाहिँ अखण्ड पहाड समतल गोर्खा भूभागको खाँचो छ। तर हाम्रोमा समय नै छैन, किनभने हामीहरू राजनीतिक दलमा चोइटिएका छौँ, झोत्किएका छौँ, ससाना मासु जति खाएर फ्याँकिएको हड्डीमा कुकुर जस्तै झुत्तुनु आतुरिरहेका छौँ। हाम्रोमा अनेकौँ मुद्दाहरू भएको छ, तर मूल मुद्दा भने एउटै हो। अझसम्म पनि एक सुत्ता भने त्यो कुरो सरेको छैन। दुःख लाग्छ यो कुरोहरूलाई हेर्दाखेरि। र म चाहन्छु अखण्ड वनमाराका सन्तानहरूले चाहिँ आफ्नो जातित्व मातृत्वको विषयमा अलिकति ख्याल गर्नुपर्छ। मैले यो भन्नु खोजेको होइन कि त्यो नेता राम्रो छ, त्यो नेताको बोली चाम्रो छ, त्यो नेताले कुछ गर्छ, यो भन्न खोजेको होइन। सबै एउटै ड्याङको मुलाहरू हुन्। यदि उनीहरूले चाहेर चिताएको भए तपाईँ अनि हाम्रो अस्तित्व, हाम्रो गरिमा छिद्रा पार्ने खालके राज्य अनि केन्द्रको यत्रो ठुलो डरलाग्दो नीति हुँदाखेरि कुछ न कुछ गर्ने खालके उहाँहरूले चाहिँ कुछ न कुछ त गर्नुपर्ने थियो। तर नै उहाँहरूकोमा समय छैन। बिकज अफ द्याट कि दे अल आर, कोही राज्य सरकारको भाकामा मुजरा नाच्नुमा व्यस्त छ, कोही केन्द्र सरकारको भाकामा मुजरा नाच्नुमा व्यस्त छ। तर मर्यो नि त हाम्रो समाज होइन र। अनि अझै पनि हामीले त्यही त्यो लुतो धस्ने राजनीतिको झन्डा पक्रेर तपाईँ अनि हाम्रो समाजको गरिमामै पदहरूलाई आज छिद्रा पार्ने काम गरिरहेका छौँ। लाज अनि शरम पस्नुपर्ने हामीहरूलाई। अब कुरामा आउँ है, उहाँले क्वेसन राख्नु भएको थियो। एकपल्ट मलाई क्वेसन हजुरको जसरी अहिले है अब भनौँ 2011मा के भयो भन्दाखेरि हामीले 2007मा अब जसरी हाम्रो अब हामी युवा पिँढी है, हामी 90 दशकको होला सायद है, हामीले 86को आन्दोलन देखेनौँ। तर 2007को आन्दोलनदेखिको लिएर 17को आन्दोलन त हामीले देख्यौँ नि होइन। तर 7 दिनको जुन चाहिँ अब आन्दोलन सुरु भयो त्यो हामीलाई पनि थाहा छ, हुबहु थाहा छ होइन। त्यस पश्चात 2011मा एउटा भनौँ है असंवैधानिक भए पनि एउटा कता न कता संवैधानिक भए पनि अब त्यसमा दुईटै राज्य र केन्द्रले है एउटा भनौँ ललिपप दियो र हाम्रो नेताहरूले त्यो ललिपप हाम्रो अगाडि राखिदियो र हामी कता न कता त्यो ललिपपमा पनि भुल्यौँ। त्यस पश्चात 17मा पनि है त्यो जिटिएको खेसरा जलाउने दिनको अनेक प्रकारको त्यो भयो र अहिले फेरि पनि अब त्यही जो कि जनताले 17मा त्यसलाई अस्वीकार गरिसकेको थियो है, पहिला पनि गरेको तर 17मा फेरि गरेको थियो पूर्ण रूपले। तर फेरि अब त्यो अहिले 22मा आएर फेरि त्यही जिटिएको इलेक्सन भइरहेको छ है। एकदम रुचेको गाँस कोचार्दैछ। के छ तपाईँलाई यस के लाग्छ, यो के ठिक भइरहेको छ त हाम्रो सम्पूर्ण भारतभरि छरिएर बसेका हाम्रो गोर्खाहरूको लागि चाहिँ के यो ठिक हो त?
हेर्नु सर्वप्रथम त है सम्पूर्ण भारतभरि 29 वटा राज्यमा फैलिएर बसेको अखण्ड वनमाराका सन्तान नेपाली भाषी भारतीय गोर्खाहरूको चाहिँ गन्तव्य डेस्टिनेसन चाहिँ कहिले पनि जिटिए होइन, थिएन पनि। अनि अर्को कुरो, जिटिए जस्तो यस्तो असंवैधानिक व्यवस्थाले चाहिँ अखण्ड पहाडको मात्रै कुरा गर्दैछु मैले, यहाँ 29 वटा राज्यलाई त परै छोडिदिउँ है, दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ कालिम्पोङ तराईको मात्रै कुरा गर्दैछु, पहाड समतल गोर्खा भूभागको उनीहरूको के भन्दाखेरि अब पहाड समतल गोर्खा भूभागको चाहिँ एउटा जुन उनीहरूले एउटा सोचेको थियो त्यो कुरो पनि पुरा गर्न नसक्ने यो व्यवस्था हो। र यसलाई चाहिँ जबरजस्ती राज्य सरकारले चाहिँ एउटा कूटनीतिक तरिकाले यसलाई चाहिँ थोप्न खोज्दैछ। अनि यो विषयमा चाहिँ मलाई चाहिँ सिधै भन्नु पर्दाखेरि है, म यस्तै खालको हो, चड्किएर पड्केर थड्केर नै बोल्ने मान्छे हो। मलाई कुनै पनि त्यो डर, लाज, शरम भन्ने कुरो चाहिँ लाग्दैन। ठाडो कुरो गर्ने हो, प्र्याक्टिकल कुरामा अनि सही कुरा गर्ने हो। त्यो लुतो हँस्ने राजनीति गर्ने हर्केको बहुत चन्द्रै आए पनि उनीहरूको गुर्दा छिल्ने चाहिँ हामी क्यापेबिलिटी चाहिँ बोक्छौँ। हामीलाई लिनु दिनु छैन उनीहरूको त्यो गु खाने राजनीतिसँग। अखण्ड वनमाराका सन्तानहरूलाई 29 वटा राज्यमा फैलिएर बसेको पुरै गोर्खा समाजलाई छिद्रा छिद्रा पनि लाज अनि शरम पराउने खालके चाहिँ त्यस्तो खालके राजनीतिक दलहरूसँग चाहिँ बिल्कुल पनि सरोकार पनि छैन, लिनु पनि छैन। अब आउँ कुरा यिनीहरूको कतिवटा विषयवस्तुहरूमा है। यो जुन चाहिँ यो व्यवस्था छ यसलाई चाहिँ म चाहिँ कस्तो तरिकाले प्रिडिक्सन गर्छु हेर्छु भन्दाखेरि चाहिँ यो एउटा व्यवस्था चाहिँ एउटा कुकुरको पट्टा मात्रै हो। मालिकले कुकुरको पट्टामा घाँटीमा पट्टा बाँधिएपछि त्यो पट्टालाई चाहिँ जहाँ घुमाउँदा पनि तिनीहरू जाने हो। गु खानु लाउँदा गु खानु नै पर्ने हो, नखा भन्दाखेरि पर लगेर कुनामा बाँधिदियो भने आफै बाँधेर नै बस्नुपर्ने हो। अनि यस्तो खालके फ्यातुलो व्यवस्थाले तपाईँ अनि हाम्रो समाज सुधार हुँदैन। हामीले देख्यौँ 17 मा हामीले त्यसै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बलि चढाएको होइन, रगत त्यसै बगाएको होइन। 21औं शताब्दीमा कन्दमूल खाएर ढुङ्गाको चेपचेपबाट हामीले एक बुन्द पानी थुपाएर त्यो पानी खाएर हक र अधिकारको निम्ति त्यसै हामी बौलाएर चाहिँ कराएको होइन, चिच्याएको होइन। बङ्गाल सरकारको तातो बारुद खाएर त्यसै हामी अधम्बरिएर मरेको होइन, जिर्निएको होइन। आज हाम्रो समाज धेरैभन्दा धेरै वर्ष पछाडि पुगिसकेको छ। व्यापार वाणिज्य ठप्प, बाटोघाटो सडक योजना खत्तमै छ। प्र्याक्टिकल कुरा गर्दैछु म। हाम्रो कुनै दिदीबहिनी त्यो जग्गामा गर्भवती अवस्थामा पुग्यो भने त्यो कुनै पनि अस्पताल जो चाहिँ अब अहिलेको वर्तमान समयमा चाहिँ त्यो जग्गामा चाहिँ चिकित्सा विभागको खुट्टीहरू दह्रो छैन, एमआरआई गर्ने त्यो जग्गामा एउटा मसिनधरि त राम्ररी छैन। अनि त्यस्तो खालके अस्पतालबाट अर्को जग्गामा जब सिलगढीतिर रेफर गरिदिएस जाँदा जाँदै बाटोमै मर्ने खालके त्यो बाटोघाटोको अवस्था त्यस्तो छ। अनि यस्तो खालको मुद्दाले चाहिँ हाम्रो कहिले पनि यो हामीले पाउनुपर्ने हक अधिकारहरूमा चाहिँ कहिले पनि पूर्ति पनि गर्दैन, गर्ने पनि छैन। हामीले त्यसै दाजुभाइ दिदीबहिनी यस्तो सानो असंवैधानिक तत्त्वमा चाहिँ जुल्लिनुको लागि चाहिँ गरेको पनि होइन। लाज अनि शरम पस्नुपर्छ त्यो मान्छेहरूलाई जसले पनि यो जिटिएमा चाहिँ भोट दिनु आतुरिरहेको छ। म अब कुरा गर्दैछु त्यो व्यक्तिहरूलाई जसको पार्टी चाहिँ राजनीति यो जिटिए चुनावमा चाहिँ सक्रिय भएर हामी लड्नेछौँ, पक्कै पनि लड्नेछौँ। या कतिवटा बुँदाहरू हामीलाई दियो भने चाहिँ हामी बिल्कुलै त्यो कुरोमा चाहिँ अग्रज हुनेछौँ भन्ने मान्छे अनि उहाँहरूको पार्टीको मान्छेहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूको म त्यो पार्टीको मान्छेलाई भन्दा पनि पार्टीमा समर्थन जनाउने हुल समर्थन जनाउने अहिले पहाडमा एउटा बिमारी हैजा फैलेको छ नि, झन्डा थाप्ने त्यो व्यक्तिहरूलाई भन्न चाहन्छु तपाईँ अनि हाम्रो डेस्टिनेसन त्यो होइन। तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनी समाजको गुमाएको त्यो नाथे त्यो सानो ल्याङ्रे थाङ्ने त्यो व्यवस्थाको लागि होइन। तपाईँ भोकै कति दिन तपाईँको गाउँ ठाउँमा कुड्की भयो, तपाईँको गाउँ समाजमा धेरै कतिवटा बङ्गाल सरकारको कतिवटा मान्छेहरू पसेर ताण्डव मचायो। यत्रो हामीले दुःख तपस्या त्याग गरेको के त्यो नाथे त्यो ल्याङ्रे व्यवस्थाको लागि हो? होइन नि। होइन भने चाहिँ अब तपाईँको यो कतिवटा दुःखद समयमा चाहिँ कतिवटा नेताहरू अगाडि सानो टिन सेब्लाहरू तपाईँलाई दियो घरमा है, रासिन पानी भरिदियो, दबाई पानी दियो, या त तपाईँको गाउँमा एउटा जेसिबी चढाएर एउटा रोड बनाइदियो, रोडको निर्माण गरिदियो भनेर चाहिँ तपाईँले तपाईँको भविष्यमा कुलाडी हान्नु भएन नि। तपाईँलाई पनि उति नै अधिकार छ जति हाम्रो समाजलाई चाहिँ मौलाउनुमा चाहिँ त्यो नेताहरू अहिले बौलाइरहेछ नि कुकुर जस्तै। उनीहरू भन्दा अहम तपाईँहरूको चाहिँ भूमिका यति बेला हुनुपर्छ।
उदाहरण हजुरहरूलाई म दिन चाहन्छु। नेपालको धरान भन्ने क्षेत्रमा एउटा मेयरको जग्गामा चाहिँ एउटा व्यक्ति राईज्यू साम्पाङज्यू चाहिँ अहिलेको घडीमा चाहिँ जितेर उहाँलाई अहिले जिताएर जनताले जिताएर चाहिँ अगाडि ल्याउनु भएको छ। उहाँ जब क्याम्पेनिङमा निक्लिनु भयो त्यो समयमा उहाँसँग कोही पनि समर्थक थिएन, नाथे 3 चक्के गाडीमा ट्वार ट्वार गर्दै गए, जहाँनिर मनपर्छ ती गाडी रोक्यो अनि त्यहीँबाट भाषण भुक्नु थाले। उहाँले प्र्याक्टिकल कुराहरू दर्शाउनु भयो। त्यहाँनिर हामीले टमाटर किन्छौँ, अदुवा किन्छौँ, मासु किन्छौँ, आधा किलो 1 किलो किन्दा त छानेर ल्याउँछौँ भने तपाईँ अनि हाम्रो भविष्यलाई निर्धारित गर्ने त्यस्तो नेतालाई हामीले चिन्न सक्दैनौँ, किन चुन्न सक्दैनौँ? प्रश्न मेरो त्यो छ। एक्ज्याक्टली। तपाईँ अनि हाम्रो भविष्य, तपाईँ मेरो मात्रै होइन, 17 को आन्दोलनको कुराहरू यहाँनिर अलिकति हाम्रो पहाडमा चाहिँ अलिकति मेनुप्लेट पनि हुँदैछ। 17 को आन्दोलन चाहिँ दार्जिलिङ र तराईको उत्थानको लागि मात्रै थिएन। कान खोलेर सबैजनाले सुन्नुहोस् है, दार्जिलिङ अनि तराईको लागि मात्रै 17 को आन्दोलन चाहिँ कहिले पनि थिएन। 17 को आन्दोलन थियो 29 वटा राज्यमा फैलिएर बस्ने अखण्ड बनमाराको सन्तानहरूको समाजलाई टेवा पुर्याउनको लागि। 29 वटा राज्यमा फैलिएर बसेको नेपाली भाषी भारतीय गोर्खाहरूलाई चाहिँ परिचय दिलाउनको लागि चाहिँ त्यो आन्दोलन चाहिँ थियो। दार्जिलिङमा त केवल त्यो के अरे त्यो भ्रष्टाचार करप्सनले गर्दाखेरि त्यहाँ मर्न लागेको कतिवटा टरटोली, अनि त्यो टरटोलीहरूमा चाहिँ अडिट आउँदाखेरि अडिटको हर हिसाब दिन नसकिँदाखेरि चाहिँ भाषा अतिक्रमण भयो भन्ने कुराहरू पनि निकाल्यो। लाज अनि शरम लाग्नुपर्ने तपाईँ अनि हामीहरूलाई। भाषा अतिक्रमण भयो, हामीसँग केही प्रमाण छ? लिखित तौरमा त्यो राज्य सरकारले केही कुरो दिएको थियो, नेपाली भाषालाई टोटली डिनाइ गर, यहाँ हाम्रो बङ्गाली भाषा मात्रै बोल। उहाँहरूले भनेको थियो बङ्गाली भाषा बोल्नेलाई मात्रै हामी काम दिन्छौँ भनेर भन्नुभएको थियो, बङ्गाली भाषा अनिवार्य हुनुपर्छ भन्नुभएको थियो। उहाँको एउटा त्यो राज्य भएकोले गर्दा त्यो त उहाँहरूले भन्छ नि। त्यस्तै तपाईँ अनि हाम्रो भूभागमा पनि त माथिनिर कैया मधेसी हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्छ, हाम्रो बाजे बराजुको पालोदेखिको उहाँहरू बस्दै आउनुभएको छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ नेपाली मात्रै बोल, तँहरूले कैया बोलिस् भने पिड्छु कुट्छु भन्ने मिल्दैन नि। अफिसियली तौरमा राज्य सरकारले कहिले पनि नेपाली भाषा चाहिँ एक्सपोज गर्ने काम चाहिँ गरेन। हामीसँग त्यो डकुमेन्ट नै छैन। जबसम्म हामीहरूसँग वी डोन्ट ह्याभ द्याट काइन्ड अफ त्यो एभिडेन्स नै छैन भने हामीले यो विषयमा त आतुरिनु नै भएन नि। चलो ठिकै छ, यो विषयमा अब हाम्रो भाषालाई अतिक्रमण गरिदियो होइन, अब भाषालाई अतिक्रमण गरिदियो, यो विषयमा हामीले कुछ गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा अफिसियली तौरमा काम हुनुपर्ने हो। कसैले केही गर्नु पर्थेन नि। हाम्रो त्यो भूतपूर्व सैनिक हाम्रो बुवाहरू जति पनि हुनुहुन्छ उहाँहरू सक्रिय भएर 10-12 जना आयोगले केन्द्र सरकारमा तपाईँहरूलाई हामीले 3 वटा एमपी दिएका छौँ, खेलाइँची होइन 15 वर्षको भने यत्रो हामीले बहुमतमा जबसम्म यो पुरा अखण्ड बङ्गालमा कुनै पनि तपाईँहरूको त्यो जग्गामा चाहिँ कमल खिलेको थिएन भने हामीले त्यो समयमा पनि त्यस्तो प्यानिक सिचुएसनमा पनि कमल खिलाएका छौँ। अनि अहिले हामीहरूलाई चाहिँ बङ्गाल सरकारले चाहिँ के भन्दैछ, यो बङ्गाल भाषा नै बोल्नुपर्छ, तिमीहरूलाई काम दिँदिन भन्दैछ। यो हाम्रो एउटा मौलिक अधिकारलाई हनन गर्ने काम गर्दैछ। यो विषयमा चाहिँ हजुरहरू केन्द्र सरकार बोल्नुपर्छ, तपाईँहरू बोल्नु नै पर्छ। तपाईँहरूलाई हामीले यत्रो एमपी पनि जिताएर दिएका छौँ। एमपी मात्रै जिताएको कुरोमा होइन, तपाईँहरूले यहाँनिर कुनै जातिमाथि चाहिँ यहाँनिर चाहिँ उनीहरूको मौलिक अधिकार फन्डामेन्टल राइट कुल्चिएको देख्दाखेरि तपाईँहरू मौन बस्नु हुँदैन, तपाईँहरू अगाडि अग्रज हुनैपर्छ भनेर याचिका चढाउनु पर्ने विषय थियो। या त त्यो पनि भएन भने अब केन्द्रले पनि सुनेन अरे। देखिरहनु भएको छ केन्द्रले त यताबाट राजनीति गर्दैछ, उताबाट राज्यले गरिरहेको छ, फुटबल जस्तो उछालिरहेछ। केन्द्रले राज्य सरकारले चुट्नुसम्म छुटिरहेछ। तपाईँ हामीलाई सुकुम्बासी बनाउने बार कामहरू गरिरहेछ। मुखको अगाडि भनिरहेछ राजनीतिक दलहरूको कतिजनाको झन् सबैजना मौन छ। अनि यत्रो चुट्नुसम्म छुट्दा यत्रो 17 को आन्दोलन मान्छे मार्दा पनि केन्द्र त चुप्प लागेर बसेको देख्दा हामीलाई धेरै नै मनमा पनि लागेको कुरो छ। अनि त्यो भूतपूर्व सैनिकले चाहिँ त्यो केन्द्र सरकारलाई यो खालको दस्तावेजहरू चढाएर चाहिँ यो कुरोमा केन्द्र सरकारले कतिवटा कुरो गर्दैन भने चाहिँ सिधै गएर चाहिँ उहाँहरूले चाहिँ ठुल्ठुलो यो दिग्गज यो कतिवटा न्यायपालिकातिर पनि उहाँहरूले न्यायालयतिर उहाँहरूले गइकन चाहिँ यो कतिवटा अर्जीहरू हाल्नुपर्ने सक्थ्यो। यसलाई प्र्याक्टिकल तौरमा फाइट गर्ने एउटा नीति पनि गरिन्थ्यो। अनि यो तरिकाले हामीहरूले युद्धलाई हाँकेको भए आन्दोलन त त्यहाँ भइरहेछ नि, डकुमेन्ट्री हिसाबमा पनि यहाँ भएको भए हुनु पर्थ्यो, तर भएन। तर हामीहरूलाई चाहिँ लेर्ने ढिपी राजनीतिमा हामी झोत्क्यौँ, फुट्यौँ, जात धर्म पार्टी झन्डामा हामी अधम्बर्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीमाथि चाहिँ ठुलो एउटा वज्रपात भएर एउटा कालो रात नै झल्कियो। हामीले धेरै दाजुभाइ दिदीबहिनीहरू पनि गुमायौँ। अब कुरा यहाँ के छ भन्दाखेरि दाजुभाइ दिदीबहिनी त मर्यो,
है। अनि उनीहरू त मरिसकेर के भन्छ भन्दाखेरि चाहिँ पार्टी अनि झन्डाको मान्छेहरूले चाहिँ उनीहरूको दायित्व उनीहरूको जिम्मेवार हजुरहरूलाई म बताउँदैछु। मरेको मृतक कठ्याङ्ग्रिएको शरीरमा उनीहरूले आफ्नो पार्टीको झन्डालाई बेरेर यो व्यक्ति चाहिँ छाती पिटेर भन्दै थियो यो व्यक्ति चाहिँ मेरो पार्टीबाट चाहिँ शहीद भयो भनेर। शहीद नै हुनु थियो भने किन त्यो मान्छे अरूलाई गराउनु, उसको घर परिवारहरूलाई शहीद किन नबनाएको? अनि पार्टीको झन्डाले लटपताएर यो मान्छे चाहिँ यो मेरो परिवार चाहिँ मेरो पार्टीको झन्डाबाट चाहिँ शहीद भयो भनेर उसले घोषणा गर्न पनि सक्थ्यो, तर गरेन। अर्को कुरो, राजनीति गर्नु यति डरलाग्दोमा उनीहरू मूर्छित भएर गहिरो निद्रामा निद्रियो कि उनीहरूले जाति समाजको एउटा इज्जत गरिमामय पदलाई पनि छिद्रा पर्ने आरोपहरू हामीले प्रतिदिन सोसल मिडियामा देखिरहेका छौँ। मान्छे मरेर गयो, उसले अहिलेसम्म पनि न्याय पाएको छैन। वास्तविक तौरमा हेर्नु पर्दाखेरि चाहिँ प्र्याक्टिकल तौरमा हामीले भन्नुपर्दा ऊ शहीद भएको होइन, उसलाई मारेको हो, उसको मर्डर भएको हो। अनि उसलाई मारेको अवस्था व्यवस्था प्रणालीहरू हाम्रो हातमा पुरै एभिडेन्स डकुमेन्ट हुँदाखेरि पनि जुन अहिलेको घरमा राजनेताहरू कराउँदैछ, प्यार कराउँदैछ, उनीहरूको गाउँठाउँको धेरै मान्छेहरू मरेको छ। उनीहरूले चाहेर चितायो भने त्यहाँको एभिडेन्स कलेक्ट गरेर किन मेरो समाजको मेरो गाउँको मान्छे मेरो समर्थक मेरो एरिया मेरो क्षेत्रको मान्छेलाई मारिदिस्? संविधानमा यो कुरो कतै पनि लेखिएको छैन। आपत्ति सबैले जनाउनु पर्छ, आफ्नो पाउँछ, आफ्नो हक र अधिकारको निम्ति बोल्नु सबै पाउँछ। अनि बोल्दाखेरि उनीहरूलाई मार्नु पर्छ भन्ने कुरो कहीँ पनि उल्लेख गरिएको छैन। तिमीहरूले यो चाहिँ एउटा मानवताको फन्डामेन्टल राइटहरूलाई पनि कुल्चिएको छौँ भनेर धेरै कतिवटा हामीले धाराहरूलाई च्यालेन्ज गरेर चाहिँ बङ्गाल गभर्मेन्टको एगेन्स्टमा हामीहरूले चाहिँ पिटिसन फाइल गरेर उनीहरूलाई धज्जिया उडाउने काम पनि गर्न सक्थ्यौँ, उनीहरूलाई खुल्ला च्यालेन्ज गर्ने पनि हाम्रोमा चाहिँ क्यापेबिलिटी हुनु पर्थ्यो। तर हाम्रोमा चाहिँ राज्य सरकारको तलुवा चाटेर राज्य सरकारले फ्याँकेको हड्डीमा झुत्किने कुकुर भएर हामी भन्छौँ हाम्रो समाजलाई टेवा दिन्छौँ, उत्थान गर्छौँ, हामीहरू डेभलप गर्छौँ भन्छौँ। लाज अनि शरम लाग्नुपर्ने कुरो हो। 21औं शताब्दीमा देशको विभिन्न प्रान्तमा हामीले एक कप चिया खाँदा, 1 किलो आलु किन्दा, 1 किलो मासु किन्दा हामीले पैसा ट्रान्जेक्ट कहाँबाट गर्ने गर्छौँ, पैसा कहाँबाट तिर्ने गर्छौँ भन्दाखेरि फोन पे र गुगल पेको माध्यमले। आज वर्तमान समय 21औं शताब्दीमा पहाड समतल गोर्खा भूभागमा फोन पे र गुगल पे भन्ने कुरोदेखिको चाहिँ 85% जस्तो हाम्रो तपाईँ अनि हाम्रो समाज चाहिँ वञ्चित रहेको छ। डेभलपमेन्ट यसलाई भन्छ। लाज अनि शरम लाग्दैन तपाईँ अनि हामीलाई? सानो स्किममा हाम्रो युवा जमातहरू मेरो साथी सङ्गीहरू म भन्दा पनि धेरै विवेक ज्ञान चक्षाको द्वारमा अझै गिदी भरिएको मान्छेहरू के गर्छ भने सानो स्किममा झोत्किएर रक्सी अनि झोलमा आफ्नो वर्तमान समयहरू फ्यातुलो तरिकाले फ्याँकेर आफ्नो भविष्य चाहिँ सानो झोल अनि चोक्टामा नै कोट्याइरहेको छ। आज हामीले कोट्यायौँ, आउनेवाला दिनमा हाम्रो समाजले के गर्ला त भन्ने कुरोहरू पनि छ। अब यहाँ धेरै कतिवटा कुरोहरू हामी देख्छौँ है। अनि सिधै कुरामा आउनु पर्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यो जिटिए चुनाव छ, जिटिए चुनावलाई चाहिँ मेरो विचारमा चाहिँ अखण्ड बनमाराको सन्तानहरू टोटल्ली सबैजनाले चाहिँ बहिष्कार गर्नुपर्ने हो। हामीलाई पचेकै छैन नि त। भोइस अफ पिपललाई मात्रै मेन्डेट मानिन्छ यो पार्लिमेन्टमा। पार्लिमेन्टले जनताको आवाजलाई मात्रै सुन्छ अनि जनताको आवाजले टोटल्ली डिनाइ गर्दैछ, नकार्दैछ यो असंवैधानिक व्यवस्थालाई भनिसकेपछि चाहिँ हाम्रो यहाँ 2-4 जना ल्याङ्रे त्यो समर्थहीन अर्थहीन भएको मान्छेहरू, क्यापेबिलिटी नभएको नेताहरू चाहिँ किन चाहिँ यस्तो खालके दुर्लभभन्दा दुर्लभ अवस्था व्यवस्थामा चाहिँ झोत्किरहेको? म भन्न चाहन्छु प्रत्येक त्यही पार्टी जुन चाहिँ पार्टीको मान्छेहरू अहिलेको घडीमा चाहिँ यो जिटिए चुनावमा संलग्न भएको छ उनीहरूलाई म भन्न चाहन्छु तपाईहरूले पनि मैले बहिष्कार गर्दा हुँदैन, 1-2 जनाले बहिष्कार गर्दा हुँदैन, मेरो गाउँले बहिष्कार गर्दा हुँदैन, मेरो समाजले बहिष्कार गर्दा हुँदैन, टोटल्ली अखण्ड पहाड समतल गोर्खा भूभागले बहिष्कार गर्नुपर्छ यसलाई। तपाईँ अनि मैले मात्रै बहिष्कार गर्यो भने त त्यो 2 दलको पार्टीले त्यो जग्गामा भोटमा ड्याङ्केड्याङ हालेर कसले जित्छ कसले जित्दैन 5 वर्ष लम्क्यो सक्यो। तर टोटल्ली हामीले यसलाई त डिनाइ गर्नु पर्यो नि। सबैजनाले चाहिँ यसलाई त बहिष्कार गर्यो भने साँच्चै नै गर्न सक्छौँ, परिवर्तन आउँछ। तर सबैजना यसमा जागरुक भएर त अगाडि आउनुपर्छ। मलाई थाहा छ इट्स नट पोसिबल, किन भन्दाखेरि हाम्रो समाज चाहिँ अलिकति पेट भर्नको लागि चाहिँ आफ्नो इमान इज्जत बेचिरहेको छ। कसरी भन्दाखेरि म डाइरेक्टली मलाई त्यो पानी पाद्ने कुरोहरूसँग गर्नुसँग मतलब पनि छैन। हर्केक भयो चन्द्रै त्यहाँको त्यो राजनीतिक गर्ने मान्छे आए पनि मलाई केही लिनु दिनु नै छैन। प्र्याक्टिकल कुरा गर्छु। कुनै पनि राजनीतिक दलको युवा जमातहरूलाई म हेर्छु
उनीहरूले राजनीति गर्छ के को लागि गर्छ जुलुस मच्याउनको लागि जुलुसलाई एउटा सफलतापूर्वक जुलुस गर्नुको लागि राजनीति गर्छ सेन्ट्रल कमिटीको निर्देशमा गाउँ गाउँ ठाउँ ठाउँमा उनीहरूले पोस्टरिङ गर्छ सेन्ट्रल कमिटीको निर्देशमा गाउँ समाजमा कतिवटा राजनीतिक दलको नै धाक पिट्दै हिँड्छ सेन्ट्रल कमिटीको आडमा आफ्नो गाउँ अनि समाजमा उनीहरूले सानोभन्दा सानो सफाई अभियान गर्न सक्दैन सेन्ट्रल कमिटीको अथराइज बिना उनीहरूले ब्लड डोनेसन क्याम्प गर्न सक्दैन सेन्ट्रल कमिटीको अथराइज बिना भनेपछि हामीले आफ्नो जमिर बेचिसकेका छौँ सेन्ट्रल कमिटीको अथराइज बिना हामी केही गर्न सक्दैनौँ भनेपछि आफ्नो फन्डामेन्टल राइटलाई हामी कुल्चाइसकेका छौँ आफ्नो स्वतन्त्रता भन्ने हामीले चाहिँ पहिल्यै गला घोटेर उनीहरूलाई मारिसकेका छौँ जब हाम्रो स्वतन्त्रतै छैन भने हामीले आफै भन्छौँ हामी स्वतन्त्रता ल्याउनुपर्छ भनेर म युवा जमातहरूलाई प्रत्येकलाई आह्वान गर्न चाहन्छु हजुरहरूको यो समयमा खाँचो छ तपाईहरू हाम्रो समाजको मेरुदण्डी हाड हड्डी हुनुहुन्छ तपाईहरू बौलाउनुहोस् दङदङ्गी गनाउनुहोस् जसरी पहाड समतल गोर्खा भूभागका राजनीतिक दलहरू यहाँ गनाइरहेको छ गनाएर तपाईँ अनि हाम्रो समाजलाई एकदमै दुर्लभ अवस्थामा पुर्याएको छ नि लोहालाई लोहाले काट्नुपर्छ तपाईँहरू गनाउनुपर्छ दङदङ्गी गनाउनुपर्छ यति साह्रो गनाउनुपर्छ कि हाम्रो समाजलाई तित्तल बित्तल पार्ने त्यो दलहरूको त्यो जुन चाहिँ गन्ध छ उनीहरू आफै नै तपाईँहरूसँग हारेर उनीहरू बाहिर जानुपर्छ तपाईँहरूले यहाँनिर नयाँ समीकरण ल्याउनुपर्छ त्यसको लागि हरेक समाज हरेक युथ हरेक गाउँ अगाडि आउनुपर्छ हामीले टोटल्ली यो जिटिए चुनावलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ अनि म राजनेताहरूलाई पनि भन्न चाहन्छु है तपाईहरुमा गुर्दा थिएन गुर्दा नभएर क्यापेबिलिटी समर्थ नभएर नै तपाईहरु चाहिँ राज्य सरकारको इशारामा अहिले नाचिरहनु भएको छ हैन राज्य सरकारको कतिवटा कुरोमा नाच्यो भन्दामै कतिवटा केन्द्रीय सरकारको भाकामा नाच्ने मुजरावालाले टल्ला परेर हेरिरहेछ यो समय एकअर्कालाई चाहिँ त्यो आक्षेप लगाउने हिलो छेप्ने होइन कसरी हाम्रो समाजलाई त्यो एउटा चक्रव्यूहबाट निकाल्नु सकिन्छ त्यहाँ हामीले दिमाग घुमाउनु पर्ने हो तर नै हाम्रोमा टाइम नै छैन हाम्रोमा समय नै छैन मलाई त हाम्रो पार्टीमा सम्मिलित हुनुसँग मतलब छ उले राम्रो बिग कन्सेप्ट लिएर आएको छ या त मलाई त त्यो विमल गुरुङको पार्टीसँग सम्मिलित हुनुसँग मतलब छ जे नै भएम जसो नै भएम उहाँले चाहिँ गोर्खाल्यान्डको कुरा त गरि नै रहेको छ नि होइन या त मलाई त्यो अनित थापाको पार्टीमा झुत्किनु त्यहाँनिर गएर त्यहाँनिर मिल्नुसँग मतलब छ एटलिस्ट भोलिको दिनमा सभासदको या त सभासदै नपाए पनि गाउँमा केही न केही स्किम त पाउँछु होला 100 डेजको सुपरभाइजर 100 डेजको सुपरभाइजर त पाउँछु होला म भन्न चाहन्छु त्यो प्रत्येक त्यो गाउँ समाजको त्यो छट्टु भट्टु चट्टु मान्छेहरूलाई लगायत अखण्ड छिर्के मिर्के पार्टी झण्डामा तब्दिलिएको राजनेताहरूलाई हड्के बहुत चन्द्रे नै किन नहोस् उहाँहरूलाई भन्न चाहन्छु तिमीहरूको बाउ बाजेले थुपारिदिएको धन सम्पत्ति थिएन फर्स्ट ओभर सेकेन्डली तिमीहरूको कुनै सरकारी जागिर छैन रातारात 1-2 वर्षमा नै तिमीहरू यत्रो अरबौं खरबौं रुपियाँको यत्रो लाख रुपियाँको गाडी घोडाको मालिक कसरी बन्यौ यसको पनि आउनेवाला दिनमा हामी आरटीआई फाइल गरेर डल्लै यसको हरहिसाब निकाल्नेछौँ अनि यो विषयमा डरलाग्दो प्रचण्ड तौरमा हामीहरू इन्भेस्टिगेट पनि गराउनेछौँ जुडिसियल इन्भेस्टिगेट गराउनेछौँ आज जति खाएका छौँ भोलि आफ्नो समाजको निम्ति निचोडी लिनेछौँ अनि त्यो को अरे त्यो जिटिए चुनावको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ यो गरिदिन्छु यतिलाई यो जवाब दिन्छु त्यो दिन्छु भन्ने मान्छे म उहाँलाई भन्न चाहन्छु है मलाई चाहिँ भएकै कुरो मलाई त्यो लुतो धस्ने राजनीति गर्ने मान्छेहरूसँग लिनु दिनु छैन तिमीहरू सानो त्यो कोठेबारीमा बसेर या त एउटा सानो कुवामा बसेर ट्वार भ्यागुता जस्तै कराउँछौँ हामी भने तिम्रो जेनेरेसन तिम्रो सन्तानको निम्ति पनि हामी बोल्छौँ अखण्ड बनमाराको सन्तानहरू जहाँ भारतभरि फैलिएर बसेको छ उनीहरूको लागि हामी काम गर्छौँ हाम्रो सिद्धान्त माथि आकाशमा छ तिमीहरूको तल पातालमा छ किन भन्दाखेरि हामीले कसैको गरिमालाई लुछेर च्यातेर पेप्टा उकाएर भुँडी भर्ने काम गरेको छैनौँ प्र्याक्टिकल कुरो बरु अर्काको विदेशमा परदेशमा भासिएर अर्काको नानीहरूको गोठाला गरौँला भाडा माझौँला दरबान काम गरौँला स्वाभिमान भएर नै बाँचौँला म भन्न चाहन्छु है दुनियाँभरको काम दिन्छु स्कुलको कति न कोलाई के दिन्छु भन्दै थिएँ जस्तै स्थायीहरूलाई स्थायी बनाउने अरे दुनियाँभरको कुरो गर्दै थियो म त्यो मान्छेलाई भन्न चाहन्छु पहिला यो कोभिड महामारीको समयमा जिटिए रिलिफ फन्ड चाहिँ कहाँ गयो त्यसको हरिसाब कहाँ छ
कहाँ जाँदैछ इलेक्सन जुन चाहिँ जिटिए इलेक्सन होइन है जिटिए जुन चाहिँ रिलिफ फन्ड जुन चाहिँ रहेको हजुर, छ होइन यसमा त अहिले जसरी अब जुन चाहिँ पार्टीहरूले विरोध गर्दैछ नि होइन हजुर अब त्यसले पनि अहिले हरहिसाब खोजेको छैन इलेक्सन आउनु आँटिसक्यो होइन र कसै त अब एकदमै नकारिरहेको छ कोही अनसनमा बसिरहेको छ सायद आज भोलि अनसन पनि उठ्छ होला होइन र त्यसरी नै फेरि अब कोही अब सेन्ट्रलसँग जो आबद्ध रहेर काम गरिरहेका छन् पार्टीहरू उहाँले पनि खोजेको छैन है किन होला यो जुन चाहिँ अब यो जिटिए नै जुन चाहिँ उनीहरूले चाहिरहेको छ कि रद्द गर्नु चाहिरहेको छ र इलेक्सन भइरहेको छ अहिले पनि कोभिडको टाइममा त बाँटेन होइन कोभिडको टाइममा त हाम्रो कति जति पनि अब चिया बगानमा काम चिया श्रमिकहरू साथसाथमा हाम्रो आम नागरिकहरू जसको लागि चाहिँ उठाइएको थियो फन्ड अहिले जिटिए इलेक्सनको अगाडिसम्म त्यसको हिसाब किताब दिनको लिएर केही कुरो छैन त्यो तपाईँले त्यो बिरालोले गु लुकाएको जस्तो त्यो लुकाएको फन्डको कुरा गर्नुभएको ओके हेर्नुहोस् कुरा सिद्धै छ मैले अघि नै हजुरलाई भनिहालेँ है खुट्टा दह्रो टेक्नुपर्छ फच्छे हुन्छ खुट्टा दह्रो टेक्नुपर्छ फच्छे हुन्छ रिलिफ फन्ड कसको थियो अधिकार कसको हो जनताको आवाज पार्लिमेन्टले सुन्छ भोइस अफ पिपल मात्रै म्यान्डेट हुन्छ यो कुरो हामीलाई थाहा भएको कुरो हो तर हामीहरू ए होइन हाम्रो आफ्नो अहिले भने नि हिजोअस्ति पनि कतिवटा कुराहरू हुँदै थियो राम्रोसँगले त्यो कुनै एउटा मान्छे चाहिँ एउटा पद एउटा कुर्सीमा बस्यो भने दुनियाँ मान्छेको बडा काका छेमा बाउ के पर्छ अनि अब आफ्नो परिसकेपछि त कसले कम्प्लेन गर्ने त कम्प्लेन नगर्ने कुरै छैन है एज अ जनता वी आर अल्सो एज अ जनता म चाहिँ के भन्न चाहन्छु भने त्यो गोरुहरूले कतिजनाले भन्ला फेरि कि विदेशमा बसेर जिटिए के अरे त्यो रिलिफ फन्डमा त 1 रुपियाँ उसको कन्ट्रिब्युसन छैन किन यो मान्छे करायो भन्ला त्यो गोरुहरूलाई म यो पनि भन्न चाहन्छु देश विदेशमा फैलिएर बसेको अखण्ड वनमाराका सन्तानहरू अनि 29वटा राज्यमा फैलिएर बसेको नेपाली भाषी भारतीय गोर्खाहरू जल्लै कुम्लो कटेर दार्जिलिङमा आयो भने नि दार्जिलिङ चाहिँ कति दार्जिलिङमा भोकमारी मचिन्छ यो चाहिँ आफैले ज्ञात गर्नु होला अनि आफै चिन्तन मनन गर्नु होला विदेशमै बसे पनि परदेशमै बसे पनि हामीले चाहिँ हाम्रो दिदी बहिनीहरू प्रतिदिन बेचिएको कुरोहरूमा हामीहरू अग्रज भइरहेका छौँ थाहा छ तपाईँहरूलाई हाम्रो दिदी बहिनीहरूको आँकडा के छ कतिजना बेचिन्छ प्रतिदिन प्रति महिना कसरी तिल मिलाउँदै बस्छ यहाँ देशीहरूको बिहारी मारवाडी बङ्गाली यिनीहरूको घरको चाहिँ च्यादर भएर कसरी बसिरहेको छ तपाईँलाई थाहा छ यो कुरो तपाईँ अनि हाम्रो गरिमामय पदको हाम्रो दिदी बहिनीहरू उनीहरूको अवस्था व्यवस्था कस्तो छ यो जुन चाहिँ अवस्था भइरहेको छ यसको मुख्य कारण चाहिँ के हुनसक्छ जसरी अब दिदी बहिनीहरू यत्रो टाढो आएर होइन त्यस्तो खालके अब जुन चाहिँ उहाँले भोगिरहेको छ या यो अवस्था आइरहेछ नि के लाग्छ तपाईँलाई यसको कारण चाहिँ के हो जिटिए यसको कारण कसरी जिटिए म एक्सप्लेन गर्छु म त्यो पानीको कुरा पनि गर्दिनँ अनि त्यस्तो कुराहरूमा है कसैले भनेको अरे सुनेको अरे त्यस्तो कुरा आउँदैन मलाई प्र्याक्टिकल तौरमा हो हामी सालनाल गाडेर त्यो जग्गामा जन्मिएको हो कसैले हामीहरूलाई आरोप लगाउँछ भने प्रमाण चाहिनुपर्छ हामी त लगाउँछौँ डङ्काको चोटमा काम नै त्यस्तो गरेका छौँ प्रशंसा गर्छौँ राम्रो काम गरेर फुलमाला गर्छौँ काम बिगार्छौँ चप्पल खोलेर मुखमा हिर्काउने क्षमता अनि क्यापेबिलिटी पनि राख्छौँ तपाईँले भन्नुभएको अनुसार है कसरी चाहिँ हाम्रो पहाड समतल गोर्खा भूभागबाट यस्तो खालके प्रतिदिन यस्तो घटना घट्दैछ भन्नुहुन्छ यो एरियामा मात्रै नभएर हाम्रो इभन है पहाडबाट पनि पहाड समतल डुवर्सबाट पनि होइन डेली बाई डेली अब चेलीबेटीहरू है उनीहरू बेची पनि रहेका छन् कतिजनालाई अब नोकरीको एउटा लालचहरू दिएर र साथसाथमा धेरै अब यहाँ आएर उहाँहरू राम्रै काम गर्दा पनि अब उहाँहरू पनि अब बेचिरहेका छन् अथवा भनौँ धेरै अब भनौँ न त्यो त तपाईँहरूलाई अझै धेरै कुरो थाहा छ है त्यो चाहिँ किन चाहिँ भइरहेको छ त मतलब बेसी जस्तो भइरहेको छ हाम्रै नेपाली चेलीबेटीहरू मैले है हजुरको विषयलाई अघि पनि मैले भनिहालेँ सम्बोधन गरेँ जिटिए हो यसको सबैभन्दा ठुलो मुख्य कुरो चाहिँ जिटिए नै हो अब कसरी भन्नुहुन्छ भने हेर्नुहोस् जिटिएले हामी कुरा गर्छौँ अखण्ड वनमाराको सन्तानहरूको 1.5 करोड गोर्खाहरूको दार्जिलिङ क्षेत्रबाट 120 किलोमिटर तल त्यो डुवर्समा एउटा 16 वर्ष छोरीलाई किडन्याप गरेर लान्छ अनि उसको ग्याङरेप हुन्छ अनि उसलाई चोक्टा काटेर फ्याँकिदिन्छ 120 किलोमिटर टाढो छ 1.5 करोड गोर्खाको असमिकताको युद्ध हामी हाँक्दैछौँ आफ्नो काँधमा बोकेर भन्ने मान्छेहरूले 120 किलोमिटर तल गएर त्यो हाम्रो छोरी चेली कुनै पनि जातको कामी दमै सुनार मगर कोही पनि होस् हाम्रो समाजको अनि त्यो अवस्था व्यवस्था त्यस्तो दुखाइ त्यस्तो पीडामा उनीहरूले सहयोग गर्न सकेन साथ दिन सकेन उनीहरू गएर डङ्काको चोटमा पड्किएर यो विषयलाई यो मेरो समाजमा घटेको कुरा हो मेरो शरीरमा मेरो छोरीचेली हो भनेर उनीहरू अगाडि आउन सकेन यस्ता मान्छेहरूले 1.5 करोड गोर्खाको असमिकताको कुरा गर्छ लाज अनि शरम पस्नुपर्छ अर्को कुरो दार्जिलिङ तराईको 1.5 करोड गोर्खाको कुरा गरिसकेपछि त तराई त छुट्टेन अनि त्यो तराई डुवर्सलाई समेट्नु नसक्ने जिटिएमा संलग्न भएर
तराई डुवर्सलाई समेत संलग्न गर्नु नसक्ने त्यो व्यवस्थामा उनीहरू टाँसिएर हामी यो गर्छौँ त्यो गर्छौँ भन्छ। पहाडमा अहिलेको घरीमा डरलाग्दो प्रचण्ड रूपमा आगो लागेको छ, त्यो हो बेकारीपनको। अनि त्यो बेकारीपनको आगो यति डरलाग्दो सुरिएको छ, यति डरलाग्दो सुरिएको छ। अर्को कुरो त्यही माथि अहिले कुलत त्यो जग्गामा बिमारी हैजा बढेको छ। हाम्रो समाज त त्यसै पनि मर्दै थियो, अहिले फेरि अर्को हैजा बढिरहेछ। पुलिस अथोरिटीको नाक अनि नोकमा नै यो कामहरू, यो यत्रो तस्करीहरू चलिरहेछ, तर उनीहरूमा कम्प्लेनर छैन। कुरा यहाँ छ। अब किन बाहिर फैलिरहेछ भन्दाखेरि त्यो जग्गामा जबै छैन। काम गर्ने मान्छेहरू, स्कुलमा पढाउने मान्छेहरू जुलुसमा आएन भने उनीहरूको जब रद्द हुने त्यस्तो कगारमा छ। हजुर अलिकति म तपाईँसँग उयो समय चाहन्छु। जसरी है योगजी, मेन कुरा के हुन्छ भन्दाखेरि अब शिक्षा व्यवस्था त एकदमै ठुलो व्यवस्था हो नि होइन, तर यो शिक्षा व्यवस्थालाई हाम्रो दार्जिलिङमा हेर्दाखेरि होइन त्यही नै पार्टीको एउटा सेल हुन्छ के, बुझ्नुभयो नि। अब जसरी अब यहाँ त के भन्छ, अब उनीहरू टेम्परेरी बेसिसमा जो शिक्षकहरू हुन्छ या जो कि नन टिचिङ स्टाफहरू हुन्छ उनीहरूको पनि एउटा फरम हुन्छ कि पार्टीको आफ्नो आफ्नो। र के यो ठिक होला त? जसरी शिक्षा व्यवस्थालाई नै एउटा राजनीतिको मेन गढ बनाइरहेको छ हाम्रो दार्जिलिङ पहाडमा डुवर्समा होइन, र एउटा उनीहरूलाई पनि ठुलो आशा भइरहेछ कि यदि म यो पार्टीमा गयो भने चाहिँ मैले सायद मेरो जुन चाहिँ यो के भन्छ टेम्परेरी काम चाहिँ पर्मानेन्ट हुन्छ भन्ने, र यो जुन चाहिँ शिक्षा व्यवस्थालाई नै पुरा एकदम पार्टीबाजी एउटा राजनीतिक दलहरूमा परिणत गरिरहेछ। के तपाईँलाई के लाग्छ यो कहाँसम्म चाहिँ सही छ त? यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने है, हामीहरू दुर्मति अनि दुर्बुद्धि भएको मान्छेहरू हो। शिक्षा जस्तो विषय र हामीले राजनीतिमा कहिले पनि झोक्नु हुँदैन, हुन्थेन पनि, न भविष्यमा पनि हुन्छ। तर यहाँ झोकिरहेछ, लाज अनि शरम लाग्दो कुरो हो, झोकिरहेको छ। यसमा चाहिँ के भन्न चाहन्छु भने है, यदि कुनै मान्छेले भनेको थियो यदि तँ चाहिँ अखाडामा निस्किनस् भने तँभन्दा पनि अयोग्य व्यक्ति चाहिँ आएर चाहिँ अखण्ड तेरो समूहहरूलाई चाहिँ अग्रपन्थी गरेर चाहिँ भड्खालोमा हाल्नेछ। भइरहेछ यो कुरो। त्यो मान्छेहरूलाई शिक्षा दीक्षासँग के लिने दिनु छ? लाज र शरम पचेको मान्छेहरू, जसमा चाहिँ अर्को देश अर्को राष्ट्रको उनीहरूलाई त्यहाँको अर्को राष्ट्रको नागरिकता लिएर विदेशमा गएर काम गरेर हाम्रो समाज दार्जिलिङमा आएर दार्जिलिङको राजनीतिक स्तरलाई यहाँनिर नराम्रो दङ्गे गनाउने बनाइरहेछ भन्ने खालको आरोप प्रत्यारोप सोसल मिडियाको घुम्ती कुना काप्चा फोर्थ पिलर अफ डेमोक्रेसीमा नै यो कुरो त चर्चा परिचर्चाको विषय बनिरहेको थियो। अनि यत्रो आरोप लागेको मान्छे चाहिँ अन्य कन्ट्रीको अन्य जग्गाको मान्छे आएर चाहिँ तपाईँ अनि हाम्रो समाजमा चाहिँ यस्तो खालके दुर्गति फैलाउँदाखेरि चाहिँ तपाईँले पनि यो विषयमा चाहिँ एउटा उयो मात्रै नभएर चाहिँ यो विषयमा चाहिँ ठुलोभन्दा ठुलो ताण्डव मचेर नै मान्छेहरू बाहिर सडकमा निक्लिनु पर्ने थियो। अहिले हेर्नुहोस् त कतिवटा मान्छेहरू उनीहरूमा क्यापेबिलिटी छ, गुड्दा छ, पढाउने उनीहरूमा योग्यता छ, हातमा डिग्री छ, उनीहरूलाई काम धन्दा छैन। कता मलाई लाग्छ उनीहरू पनि हडतालतिर बसेको पनि थियो यो विषयहरूमा। र जसमा क्यापेबिलिटी छ त्यो मान्छे अगाडि आउनुपर्छ, सिधै हाम्रो कुरो, उसले काम पाउनुपर्छ। शिक्षा व्यवस्थालाई चाहिँ राजनीतिमा झोकिनु पर्ने विषय नै होइन र झोकिनु पनि हुँदैन। र त्यो दुर्बुद्धि मान्छेहरूले यो कुरो पनि सुनौँ, त्यो दुर्बुद्धि भएको मान्छेले यो पनि सुनौँ। आज तिमीहरूले ताण्डव मचाउँदैछौ, भोलि जनताले निचोरी तिमीहरूको राजनीतिक करियरलाई जनमत भोटमत ब्यालेट मतको माध्यमले अन्तिम दागबत्ती पनि दिनेछ। यो ठाउँ यो गाउँमा चाहिँ कस्तो भन्दाखेरि त्यो अवस्था व्यवस्था प्रणालीहरू खुट्टिनुको लागि समय लाग्ला। छाती ठोकेर म भन्दैछु, म जस्तो युवा जमात त्यहाँनिर अब जन्मिँदैछ, धेरै जन्मिँदैछ, जन्माउने पनि छौँ। समयको माग हो, हाम्रो निम्ति हामीले नै बोल्नुपर्छ, हामी नै कराउनुपर्छ, हामी नै चिच्याउनुपर्छ। हामीले नगरे अरू कसैले पनि गर्ने छैन। राजनीतिमा झोत्किएर हुँदैन। अघि तपाईँले भन्नुहुँदै थियो त्यो जुन चाहिँ यहाँनिर किन चाहिँ बाहिर निक्लिनुपर्छ छोरीचेलीहरू भन्ने कुरो, यहाँनिर ठुलो कुरो जिटिएमा मैले सम्बोधन गर्दै थिएँ। जिटिएमा त्यत्रो क्यापेबिलिटी छैन। दुनियाँभरको हाम्रो दिदीबहिनी जसमा क्यापेबिलिटी छ, क्षमता छ, हातभरि डिग्री छ, उनीहरूलाई काम अवस्था व्यवस्था दिएर त्यो जग्गामा राख्नु उनीहरूमा त्यत्रो क्षमतै छैन। हाम्रो नेताहरूमा यति क्षमता छ, कसरी चाहिँ यो सानो 8-9 लाखको स्किममा 40-50 हजारमा रित्याएर चाहिँ यो खर्लाप्प खाउँ भने उति उनीहरूकोमा चाहिँ दिमागमा यो पोसेको छ। त्यो कारण काम धन्दा उनीहरूले दिँदैन। अहिले पनि यो जिटिए भन्दा यो सानोभन्दा सानो फ्यातुलो विषयलाई पनि त्यो विगत कालमा राम्रोसँगले चलाएर चाहिँ यसको डल्लो हरिसाबहरू सरकारलाई बुझाएर यसको च्याप्टर क्लोज गरेको भए सकिन्थ्यो। तर अहिले प्रतिदिन अब त्यो जग्गामा घोटाला भयो। त्यो घोटालाको पैसा रुपियाँ कसले दिने कुरा आउँदैन। दुनियाँभरको मान्छेले यहाँ आए दिन यहाँनिर राजनीति गर्छ। पहाडको राजनीति कहिले पनि त्यो जग्गामा स्थिर छैन। कतिखेर केही पनि हुनसक्छ। जिटिएको हामीले कोट्याउँदै बुझ्दै जाँदाखेरि जिटिएको मेन
विषय चाहिँ के भन्दाखेरि एउटा राम्रोसँगले एउटा संस्था जस्तो पनि चाम्रोसँगले काम गर्ने संस्था जस्तो पनि देखिँदैन। त्यसमा कतिखेर पनि राज्य सरकारले त्यसमा चाहिँ ताला लगाउन सक्छ। अनि त्यो जिटिएमा बस्ने मान्छेहरूमा कुनै पनि अधिकार छैन। उनीहरू आफै नै त्यो जग्गामा घोडा चरिरहेको छ, तपाईँ नभनी म पाइ भइरहेछ। यस्तो खालको अवस्था व्यवस्था त्यो जग्गामा सृजना भइरहेछ। अनि त्यो जिटिएले जब काम धन्दै राम्ररी दिएन भने त हाम्रो दाजुभाइ दिदीबहिनीहरू पलायन हुनु पर्यो। पलायन हुँदाखेरि यहाँ आउँछ, यहाँनिर काम धन्दा राम्रो हुँदैन, बेचिनु पर्यो। काम धन्दा यो लगाइदिन्छु, एजेन्टहरूले कसरी काम लाउँछ, म यो लगाइदिन्छु, त्यो लगाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर त्यो जग्गाबाट लिएर आउँछ। बिचरा काममा पनि लगाइन्छ। काम साह्रो, 2 महिना 3 महिनामा छोडेर आउँछ। बिचराले काम गरेको पैसा पाउँदैन। त्यो एजेन्टहरूले राम्रोमा फकाउँछ, यो गर्छ त्यो गर्छ भन्यो, त्यहाँबाट यौनको शिकार भयो, सेक्सुअली एब्युज भयो। उसको अलिक दिन बाद प्रेग्नेन्ट हुन्छ। त्यस्तो लेडीहरू प्रेग्नेन्ट भएपछि उसको लागि को बोलिदिने, दबाई पानी खिलाउँछ, त्यहाँबाट नहुने अवैध कामहरू हुन्छ, त्यहाँबाट उसलाई बाटो लगाइदिन्छ। अब ऊ माथि त्यो चस्का चढिसकेपछि ऊ नराम्रो बाटोतिर लागि पनि रहेछ। आइदिन यो पिकबाट आँखामा आँखा जुदाएर हामीले यस्तो खालको कुरोहरूमा चाहिँ हामी चाहिँ अगाडि आइरहेका छौँ। अनि रह्यो कुरो त्यो जिटिए फन्डको कुरा थियो। रह्यो त्यो जिटिए फन्ड, त्यो जिटिए रिलिफ फन्डको कुरो थियो है। अहिले पनि चाहियो भने त्यो जनता जनार्दनले हिसाब सँगसँगै त्यसको संसुद पेप्टा बनाएर निकाल्न सक्छ। त्यो कसै हर्केको बाउ चन्द्रले लुकाउनु पाउँदैन। त्यो कसैको बाउ बराजुले त्यो दिएको पनि होइन है। अनि धेरै कतिवटा यो मात्र होइन नि, बाटोघाटोमा भएको घोटालाहरू, जिटिएमा भएको घोटाला विषयहरू होइन। कतिले भन्छ नि, कतिवटा युवा जमातलाई म यो पनि भन्न चाहन्छु, अनित थापाले बनाइदिएको बाटो हेर्नुहोस्। म अनित थापाको हितेशी होइन, विमल गुरुङको म हितेशी होइन। जसले राम्रो काम गर्छ हामी प्रशंसाको माला चढाउँछौँ। उसको निम्ति त्यो मान्छेको गला पछाडि हुन्छ, हाम्रो गला चाहिँ अगाडि हुन्छ। हामी त्यस्तो खालको युवा जमात हौँ जसले चाहिँ आफ्नो समाजको निम्ति मात्रै कुछ गर्नको लागि चाहिँ हमेसा तर्खर बस्छ। हाम्रो समाज कसरी बिल्डअप गर्छ हामीलाई आज हेर्नुहोस् त। अब सिधै भन्नु पर्दाखेरि राज्य सरकारले चाहिँ ठाडो तरिकाले डङ्काको चोटमा कतिपय हाम्रो राजनेताहरूको अगाडि नै सुकुम्बासी र यो के अरे शरणार्थीको विषयहरू प्रिडिक्सन गर्दैछ। अहिले त उहाँले के गर्दा चिमर्दै मात्रै छ नि, चिमर्दै मात्रै छ। के चाहिँ गर्दो रहेछ हेरौँ न भन्दै चिमर्दै मात्रै छ। भोलिको दिनमा पेप्टा उकाउने गरी कुट्दाखेरि के होला? हामी माझमा हामी स्वयं छक्कापना गर्दै छक्का जस्तो बसेर हामी राजनीति गर्दैछौँ। कसैको आशा अनि आशीर्वादमा राजनीति गर्दैछौँ, कसैले दिएको फन्डमा हामी राजनीति गर्दैछौँ भने हाम्रो समर्थै छैन भने हामी किन राजनीति गर्ने? हाम्रो समाजलाई किन भड्कालोमा हाल्ने? कतिवटा मान्छेले भन्दै थियो नि, त्यो अनित थापाले जेसिबी चलाएर बनाइदियो बाटो। कतिले भन्छ विमल गुरुङले यो बनाइदियो, विमल गुरुङले यो खोल्दै त्यो खोल्दै। म हजुरहरूलाई भन्न चाहन्छु, त्यो तपाईँ अनि तपाईँको बाउ बाजे बराजुले हुर्काएर बढाएर छोपेर रोपेर गाडेर हुर्काएको भूभाग, अनि त्यो भूभागमा बसिरहेको समूह तपाईँ अनि हामी, तपाईँ अनि हाम्रो समूह मेजोरिटी देखेर त्यो समाज, त्यो गाउँ, त्यो भूभागलाई देखेर त सरकारले चाहिँ डेभलप त्यो जग्गामा सुचारू रूपमा अझै टेक्निकल विषयहरूलाई थप प्रचण्ड रूपमा यो देश हाम्रो टेक्निकल विषयहरूमा अगाडि बढ्दैछ है। ठुलो छलाङ मार्न जाँदैछ प्रगतिको। त्यसरी नै हाम्रो स्टेट पनि अगाडि जाँदैछ। तिमीहरू पनि अस्तित्वहीन हुनु हुँदैन, तिमीहरू पनि अगाडि बढ भनेर चाहिँ पैसा रुपियाँ दिएको असंवैधानिक तत्त्व भए पनि उहाँलाई चाहिँ दिनै रहेको छ। अच्छा, त्यो त पैसा त हाम्रै ट्याक्सको पैसाहरू त हुन्छ। त्यो कताबाट अनित थापाले, विमल गुरुङले या अजय एडवर्डले यही कुरा मैले भन्न यही कुरो चाहेको हो मैले कि यही विषयहरू मैले भन्न चाहेँ। कतिवटा युवा जमातहरूले भन्छ नि अनित थापाले यो गर्दै त्यो गर्दै, होइन। त्यो चाउरे परेको अनुहार हेरेर सरकारले पैसा दिएको होइन। भित्तामा हिर्काउँदा टाँसिएको गोबर जस्तो अनुहार भएको मान्छेहरूको अनुहार देखेर, उनीहरूको कुटिलता, उनीहरूको राजनीतिक देखेर चाहिँ हामीहरूलाई चाहिँ के दिएको होइन। त्यो सरकारले चाहिँ त्यो त्यत्रो स्किमहरू फन्डहरू दिएको होइन। यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँको हो त्यो। तपाईँले 1 किलो दुध किन्दाखेरि तपाईँले ट्याक्स हाल्नुभएको छ नि, टैक्स पेयर हो नि तपाईँ। तपाईँको पैसा त्यो सर्कुलेट भएर सरकारले हामीहरूलाई यहाँ पठाउँछ हाम्रो उत्थानको निम्ति। त्यो तपाईँको अधिकार छ, कसैले पनि केही पनि गर्यो। र यो कुरो यो जिटिए फन्ड, यो रिलिफ फन्डको कुरा है, म भन्न चाहन्छु त्यो पैसा कहीँ पनि हराउँदैन। तर जनता जनार्दनले त खुट्टा दरिलो टेक्नुपर्छ। जनता जनार्दन भन्दाखेरि म चाहिँ कुनै लिडर होइन, कुनै अग्रपन्थी गर्ने मान्छे होइन है। एज अ जनता मी अल्सो, जनताको आवाज भनेर आफूले आफूलाई सम्बोधन गर्छु है। म पनि जनता जनार्दनको नि एउटा अङ्ग हो। आफ्नो समाजमा नराम्रो कुरो हुँदाखेरि त्यो विषय लिएर आवाज उठाउने मान्छे। डङ्काको चोटमा त्यो हुँदैन कि ला मैले यो सोसल मिडियामा मैले यो कुरो भनेको छु, त्यसले मलाई गाली गर्छ या त उसले मलाई केस हाल्छ, मुद्दा हाल्छ, यो गर्छ त्यो गर्छ भनेर चाहिँ मैले लेखेको कुरो, मैले हालेको कुरोहरू त्यो डिलिट हुँदैन।
लक्ष्मण रेखा रेखी हानेको बराबर हो। लेखे त लेख्यो तिमीहरूमा गुर्दा छ भने हाल, केस हाल, मुद्दा हाल, जे गर्छौ गर, तर प्र्याक्टिकल तौरमा हो। यदि तिमीहरूमा छैन क्यापेबिलिटी, हामी डकुमेन्ट पछाड्छौँ। खाएको कुरोहरू आन्द्रा भुँडी टाकटुक बाहिर प्ल्याट त्यो संसुद टाकटुक निकाल्छौँ, त्यति चाहिँ क्यापेबिलिटी बोक्छौँ। अर्को कुरो, जनता जनार्दनले खुट्टा दरिलो टेक्नुपर्छ। एज अ मी चाहिँ खुट्टा दरिलो टेक्नुपर्छ। हामी त कटुबद्धतामा छौँ। कुनै राजनीतिक दल, कुनै चटकबाजी, जालहारी थालाहारीको हामीहरू सपोर्ट पनि गर्दैनौँ है। अनि पैसा चाहिँ वापस आउँछ। यदि हजुरहरूलाई लाग्छ कि यो पैसा निकाल्नुपर्छ, जसरी पनि निकाल्नुपर्छ भने म भन्न चाहन्छु हजुरहरूलाई, विश्वास पनि दिलाउन चाहन्छु। डल्लै पहाड चड्किएर अवस्था। अब भन्यो भने खालि त्यो श्रमिकहरूको लागि मात्रै थियो भन्छ भने 84 टी गार्डन छ। 84 टी गार्डनको हरेक मान्छे रोडमा ओर्ला त, रोडमा ओर्ला न। मेरो एनजिओ म छाती पिटेर भन्न चाहन्छु, मेरो एनजिओ म किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीहरू कहीँबाट फन्ड लिँदैनौँ, काम गर्छौँ डङ्काको चोटमा। 17 को आन्दोलनमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मारिदियो। पहाडको कुनै नरनेताहरूमा गुर्दा थिएन कि यो राज्य सरकार विरुद्ध चाहिँ हामी चाहिँ त्यो जग्गामा चाहिँ केस हाल्छु भनेर। अब यहाँ कतिवटा मान्छेले भन्छ होला, त्यति बेला त विमल गुरुङले पनि हालेको थियो। अर्को के पो हाम्रो त्यो भुँडे काका रोशन गिरिज्यू, उहाँले पनि भन्नुभएको थियो, उहाँले पनि हालेको थियो भन्छ होला। म हजुरहरूलाई भन्न चाहन्छु, उहाँहरूले जे जति पनि हाल्यो उहाँहरूलाई चाहिँ यो एउटा पोलिटिकल विषय हो भनेर नै च्याप्टर क्लोज गरिदियो। उहाँले प्रयास गरेको थियो, यो होइन कि गरेन भने, प्रयास गर्नुभएको थियो, एप्रिसिएट गर्नुपर्छ गरेको कुरोलाई। हामीले चाहिँ कुनै नेतामाथि चाहिँ राज्य सरकारले बर्बरता गर्यो, कुनै नेताको हनन गर्यो, कुनै नेतालाई मार्यो, कुनै नेतालाई थुन्यो, यो त्यस्तो भनेर चाहिँ हामीले चाहिँ केसहरू त्यो जग्गामा हालेको होइन। म लगायत मेरो दिदीबहिनीहरू छ, मेरो अखण्ड टोली नै साक्षी छ, अहिले पनि त्यो केस चल्दैछ। हामीले चाहिँ 21औं शताब्दीमा हाम्रो जातिले गरेको आन्दोलन एउटा, त्यो पनि डेमोक्रेसी हिसाबमा संवैधानिक तौरमा हामीले गरेको आन्दोलन, यो देश थिएन, सानसानो राज्यमा परिणत भइरहेको थियो, विखण्डन भइरहेको थियो। त्यति बेला जब बिस्तारै सुचारू रूपमा देश बनिएपछि यहाँनिर संविधानलाई लागू गरायो। संविधान लागू हुने बित्तिकै 13 या त 14वटा त स्टेट मात्रै क्रिएट भएको छ भाषाको माध्यमले। भने इतिहासलाई साक्षी राखेर हेर्नु भने हाम्रो पनि भाषा मातृभाषामा तब्दिलिएको छ 8औं अनुसूचीमा। यो विषयहरूलाई लिएर हामीले आफ्नो संवैधानिक विषय खोजेको। अनि विषयलाई हामीले राख्दाखेरि यसरी सरकारले हामीलाई मारिदिएको छ। हामीले पुरा डकुमेन्ट पछाडेर त्यो जग्गामा हामीले केसहरू हालेका छौँ। एटलिस्ट हामीले सरकारलाई त्यो जग्गामा पट्टा बाँधेर कटघरामा उभाउने काम त गर्यौँ। त्यत्रो ठुलो काम गर्ने टोली हो यो। बिग्दैनौँ, झुक्दैनौँ, लत्किँदैनौँ, भत्किँदैनौँ। हामीलाई साथ दिएर हामीले चाहिँ कुनै राजनीतिक दलको कुर्सी ओगट्नु छैन, कुनै राजनीतिक दलको इमेजलाई बिगारेर हामी अगाडि बढ्नु छैन, कुद्नु पनि छैन। तर हाम्रो समाज यहाँ मर्दाखेरि चाहिँ कोही न कोही अगाडि आउनु पर्यो नि भन्ने विषयमा हामी अगाडि आएका हौँ। र हामीमा गुर्दा छ, क्यापेबिलिटी छ, त्यो फन्डहरू लुकाएको हामीहरू खोजेर निकाल्न सक्छौँ। सिधै छ कुरा, हामी खोजेर निकाल्न हामी सक्छौँ। तर हरेक मान्छे चाहिँ अगाडि आउनु पर्यो नि। भोइस अफ पिपल, हाम्रो आवाजलाई मात्रै, जनताको आवाजलाई मात्रै यो पार्लिमेन्टले सुन्छ भनेपछि हजुरहरू अगाडि आउनुपर्छ। 4th पिलर अफ डेमोक्रेसी, गणतन्त्रको चौथोदेखि खम्बदेखि लिएर ट्विटरदेखि लिएर सोसल मिडियाको हरेक भित्ता कुना काप्चामा यो मुहिम चलाउनु पर्छ। सिधै कुरो हो, जनता जनार्दनको यत्रो पैसा तपाईँहरूले दिन्छु भनेको थियो, किन दिएनौ? यसको कुरो त जनतालाई चाहिँ तिमीहरूले चाहिँ के दिनु पर्यो? डेफिनेसन त दिनु पर्यो नि। दिँदैनौ भने हामीहरू पब्लिक लिटिगेसन फाइल गर्छौँ, डाइरेक्ट अगाडि जान्छौँ। यो तरिकाले पनि काम गर्न सकिन्छ। त्यो कारणले गर्दा हरेस कानुन हुँदैन, ललिपप दिँदा ललिपपमा भुलिनु हुँदैन, जिटिए जस्तो यस्तो असंवैधानिक व्यवस्थाहरूमा हामी झुत्किएर हुँदैन। तपाईँको बाउ बाजेले गरेको कर्मले गर्दाखेरि हामी यो देशको नागरिक हौँ र यो देशमा नागरिक भएकोले गर्दा संविधान उति नै हामीमा पनि लागू हुन्छ जतिको यो देशको प्रेसिडेन्ट अफ इन्डियालाई हुन्छ भने त्यो संविधानले दिएको हक र अधिकार मात्रै हामीले खोजेको। सानसानो त्यो हामीहरूलाई चाहिँ जात धर्म पार्टीमा चोइटाउने फुटाउने खालको त्यो असंवैधानिक तत्त्वमा हामी जुलिएर हुँदैन। टोटल्ली हामीले यसलाई बहिष्कार गर्नुपर्छ। अब बहिष्कार भन्दाखेरि मैले यहाँ बोल्दाखेरि तपाईँले बहिष्कार गरिहाल्ने होइन नि, रुमर हामीले त्यहाँनिर त्यस्तो फैलाउनु पर्यो, हामीले वातावरण त्यस्तो बनाउनु पर्यो नि। मेरो त्यही प्रश्न रहनु आँटेको थियो, नेक्स्ट प्रश्न है। अब जसरी अब जुन चाहिँ जिटिए इलेक्सनलाई, जुन चाहिँ जिटिएलाई नै बहिष्कार गरेर इलेक्सन होइन भोट नदिने जुन चाहिँ अब एउटा भनौँ न इनिसिएटिभ है, यो चाहिँ कसरी चाहिँ सुरु गर्दा चाहिँ हुन्छ होला? किन भन्दाखेरि हेर्नु
भने चाहिँ अहिले थुप्रैको मनमा तपाईँको जसरी अहिले तपाईँ त यहाँ हामी समक्ष आएर तपाईँले आफ्नो बताउनु हुँदैछ, प्लानिङहरू बताउनु हुँदैछ होइन, र यस्तो गर्नुपर्छ भन्ने। तर त्यसरी नै दार्जिलिङका धेरै जनताहरू यस्तो छन्, धेरै के 90% जनताहरू नै छ कि जसले चाहिँ जिटिएलाई रद्द गरिसकेका छन् र उहाँहरू पनि चाहँदैनन् कि त्यो इलेक्सन दिनु। तर पनि कता न कता उहाँहरू त्यो ललिपपमा फसिरहेको छ र कतिजना त यसरी नै अब यो पालि चाहिँ कता न कता सभासद हुन पाउने भयो भन्ने एउटा झुकी होइन त्यसरी भइरहेको छ भने यो चाहिँ कसरी चाहिँ सुरु गर्न सकिन्छ होला तपाईँको हिसाबले चाहिँ यो पहल चाहिँ जिटिए रद्द गर्ने पहल चाहिँ? जिटिए रद्द गर्ने पहल भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ वर्तमान समयमा चाहिँ जिटिएलाई रद्द गर्ने छ होइन। जिटिएको जुन चाहिँ सरकारले हामीहरूलाई चाहिँ नपचेको घाँस खिलाउँदैछ त्यो घाँसलाई हामीले चाहिँ नकार्नु सक्नुपर्छ भोट बहिष्कार गरेर। मैले मात्र गर्दा हुँदैन, अघि मैले हजुरहरूलाई भनिहालेँ अखण्ड पहाडले नै यसलाई गर्नुपर्छ। अनि यो विषयमा चाहिँ बिचारा तलबाट तराई डुवर्स पनि बाउलाउनु पर्छ, कुकुर जस्तै बाउलाउनु पर्छ। किन भन्दाखेरि राजनीतिक विषयलाई लिएर चाहिँ यो तराई डुवर्सलाई चाहिँ एउटा खेलाउने खेलवाड गर्ने उनीहरूलाई चाहिँ युटिलाइज गर्ने मात्रै काम भइरहेछ। उनीहरूले डङ्काको चोटमा भन्नु सक्नुपर्छ, कतिवटा विषयहरू पनि राख्नुपर्छ, ठुल्ठुलो कतिवटा हजुरहरूले दफ्तरतिर पनि यो कुरोहरू राख्नु सक्नुपर्छ। दार्जिलिङको नेताहरूले हामीलाई चाहिँ एउटा राजनीतिक विषयहरूमा मात्रै हामीलाई युटिलाइज नगरोस् है, कुनै व्यवस्थाहरू थापेर चाहिँ हामीलाई चाहिँ पर गर्ने काम नगरोस्। हामी तिमीहरूको दुःखमा पनि पिडिएर रोएका छौँ, रगत पनि बगाएका छौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि मरेका छौँ, बलि चढाएका छौँ। हामीले चाहिँ जिटिएको लागि होइन, हामीले हाम्रो पुरै अखण्ड वनमाराका सन्तानहरूको उत्थानको लागि हो। यो विषयमा जिटिए तिमीहरूले यसलाई चाहिँ जिटिएलाई तिमीहरूले अप्रुभ गर्छौ भने यसमा हामीले दरिलोसँगले हामी निन्दा गर्छौँ, विरोध गर्छौँ। यो विषय तिमीहरूले गर्नु हुँदैन। हो यो साँचो हो कि जिटिए चाहिँ तल हाम्रो डुवर्सलाई पनि आउँदैन, हामीले चाहिँ किन गर्नु भन्ने कुरो हुन्छ भने त्यो दुःखमा दुःखी भएर तपाईँ पनि विगत कालमा रुनु भएको छ, मर्नु भएको छ। तपाईँ बोल्ने तपाईँको हक र अधिकार त्यति नै छ। डुवर्समा पनि धेरै शहीद भएको छ, धेरै शहीद भएको छ। बोल्नुपर्छ, डुवर्सको दाजुभाइ दिदीबहिनीहरूलाई म यही भनेर बोल्नुपर्छ। मेरो कतिवटा विषयवस्तुहरू है लक्ष्मी घिसिङज्यूसँग भइबस्छ जो सक्रिय भएर समाजको विषय लिएर अगाडि आउनुहुन्छ। यो विषयहरू म राखिरहेको हुन्छु। धेरै युवा जमातहरू मसँग जोडिएको छ, अझै पनि जोडिनुहोस्। कसरी मुहिम चलाउनु पर्ने आउनेवाला दिनहरूमा यी कुराहरूको छलफलहरू हुनु जरुरी छ। अर्को कुरो जिटिएलाई रद्द गर्ने कुरो है, जब यो 17को आन्दोलन चल्दै थियो त्यति बेला म धेरै कतिवटा राजनीतिक विज्ञ पाएको अहिलेको ठुल्ठुलो धुरन्धर चाना चखौटेहरू तिउन चखुवा नेताहरूसँग म जोडिएको थिएँ। सोसल मिडियातिर यो व्हाट्सएप ग्रुपतिर उहाँहरूसँग म सम्मिलित भएको थिएँ। दुई जिब्रेहरू, तिउन चखुवाहरू, विमल गुरुङको पल्ला कम्ती देखेर अर्को जग्गा अर्को के अरे विनय तामाङको जग्गातिर भाग्ने नेताहरू त्यति बेला सबैजना एकै मुष्ट थिए। त्यो समयमा पनि मैले यो कुरा राखेको थिएँ, जिटिएलाई रद्द गर्नुपर्छ, जिटिएलाई रद्द गर्नुपर्छ। अनि गोर्खाल्यान्ड जिटिए मात्र होइन डिजिएचसी पनि यो दुईटालाई रद्द गर्नुपर्छ। यो रद्द गरिसकेपछि चाहिँ हाम्रो बाटो खुल्ला हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ धेरै कतिवटा क्याडरहरूले आज बुझ्दाखेरि मलाई लाग्यो क्याडरहरू रहेछ, गोरुहरू आफ्नो घर र परिवारको भुँडी भर्नुको लागि क्याडर भएर हिँडी हेर्छ। तर आफ्नो मौलिक अधिकार चाहिँ कहाँसम्म चाहिँ बलात्कृतिएको छ यो कुरो उनीहरूलाई सोच्ने शक्ति पनि छैन उनीहरूको मन अनि मस्तिष्कमा। 5 इन्द्रिय नै उनीहरूले राजनीतिमा मूर्छित बनाएर निद्राएर गहिरो निद्रामा उनीहरू निद्रिरहेछ। कहिले कसरी पैसा अलिकति बनाउन सक्छ त्यो कुरोपट्टि लागिरहेछ। त्यो समय मैले यो कुराहरू राख्दा त्यो क्याडरले के भन्दै थियो भने जिटिए त पहिल्यै हामीले जलाएको त हौ, पहिल्यै जलाएको त, खेसरा जलाएको त, पहिला हामीले यसलाई त रद्द गरेको त भन्छ। अरे बाबु हो, तिम्रो बाउ अनि बाजेले तिम्रो घरको कागजपत्र च्यातेर फ्याँक्दाखेरि हुन्छ, कोर्टमा त त्यसको त बसिबसेको हुन्छ नि। जिटिए ल्याउनु भन्दा अगाडि त तल विधानसभातिर त हस्ताक्षर गरेको होला नि त्यो गोरु नेताहरूले। तल गएर पो त्यहाँनिर हस्ताक्षर गरेर डकुमेन्ट्री हिसाबमा त्यसलाई चाहिँ निप्टाउनु पर्छ। जति उनीहरूले पैसा दिएको थियो त्यो पैसाको हरहिसाब दिएर चाहिँ अब हामी त चलाउँदैनौँ, यसले हामीलाई फाँटो ल्यायो भनेर चाहिँ डकुमेन्ट्री हिसाबमा त्यसलाई चाहिँ रद्द गर्न सकिन्थ्यो। त्यसरी चाहिँ सिस्टमेटिक ढाँचामा चाहिँ गर्न सकिन्छ। लोकसभामा पनि यतानिर कतिवटा त्यसको विषयवस्तुहरू होला, यो यस्तो तरिकाले चाहिँ गर्न सकिन्थ्यो। अच्छा, तपाईँको बात काट्दै है, र अहिले ती नेताहरूले नै, ती नेता भनाउँदोहरूले नै फेरि अहिले अनसन बस्ने कामहरू गरिरहेछ नि, के लाग्छ कि कतिसम्म चाहिँ यो अनसनमा चाहिँ सत्यता छ? हेर्नुहोस्, यो मैले उनीहरूको के देख्दैछु भन्दाखेरि है, जसले पनि यो विषयलाई लिएर अग्रज हुनुभएको छ उहाँलाई मैले विगत कालमा पनि मलाई घरिघरि मैले रिस उठ्छ, आक्रोशिन्छु। यो जनताको आक्रोश हो, सुन्नु पनि पर्छ। उनीहरूले भन्छ नि म 1.5 करोड गोर्खाको अधिकारलाई लिएर हिँड्दैछु अगाडि भन्ने है, त्यस्तो विज्ञ पाएको सभ्य समाजको हाम्रो आदरणीय नेताजीहरूले जनताको आक्रोशलाई झेल्नु पनि पर्छ। पटक पटक तिमीहरूले हाम्रो मौलिक अधिकारसँग बलात्कार गरेका छौ। दिमाग चाहिँ यति डरलाग्दो घुम्छ, यति साह्रो डरलाग्दो चाहिँ हामीहरूलाई चाहिँ अब रिस
उठ्छ कि भाटा तिमीहरूमाथि ब्ल्याङ्केमा पड्काउँदा पनि रिस नमर्ने, चप्पल मुखमा हिर्काउँदा कालो पोतेर दङ पहाड समतल गोर्खा भूभाग घुमाउँदाखेरि पनि रिस नमर्ने खालको तिमीहरूको राजनीति छ हो। तैपनि तिमीहरूलाई सम्मान दिएर कतिवटा कुरोहरू बोल्न मन लाग्छ। उहाँ त्यो कालमा पनि मैले विमल गुरुङज्यूलाई है सम्मान नै गर्थेँ होइन, अहिले पनि सम्मान गर्छु। उहाँलाई परिस्थितिले चुट्नुसम्म चुटेको, ठोक्नुसम्म ठोकेको, अधम्बर बनाएर उहाँलाई जीर्णप्राय बनाएर लडखडाएको है। धेरै कुटनीतिकहरू उहाँमाथि चलियो भयो। अहिले उहाँको व्यवस्था हो कि कुनै राज्य सरकारसँग मिलेर अहिलेको घडीमा उहाँ यसरी अगाडि आइरहेछ। अनि उहाँले टोटल्ली जिटिएलाई डिनाइ गरेर चाहिँ साथै नै त्यो जग्गामा चाहिँ उहाँ चाहिँ बसेको हो भने यसलाई चाहिँ म एप्रिसिएट भन्छु। कसैकोमा गुर्दा छैन त्यसरी गर्ने अहिलेको घडीमा, एप्रिसिएट पनि गर्छु। तर अर्को कुरो चाहिँ कता कता चाहिँ मलाई चाहिँ अलिकति मनमा नपचेको कुरो के चाहिँ छ भने कतिवटा मौजाहरू, कतिवटा बुन्दाहरू यसलाई चाहिँ एप्लिकेबल गर्यो भने चाहिँ हामी पनि यसमा चाहिँ निक्लिने हो, यो कुरोमा अग्रस हुने हो भन्ने कुरो छ। अरे बा, तिमीले थुकिसकेको थुकको हो भने, मर्दको छोरा हो भने, मुखमा तिम्रो जुङ्गा छ भने मुखबाट बोल्नु पर्यो नि। मुख हुँदा हुँदा पिनबाट बोलेर फाइदै छैन है। शरीरको कहाँ छेदहरू त्यहाँबाट बोलेर फाइदा, प्र्याक्टिकल कुरो हो। खेलाइ चाहिँ थोरै नै हो। यत्रो दाजुभाइ दिदीबहिनी मरेको छ, रगत बगाएको छौँ। अरे बा, कतिवटा मान्छेहरू त अहिले पनि घर फर्किनु सकेको छैन। कतिजना माथि अहिले पनि कतिवटा केसहरू चलिरहेछ। विगत गएको दिनमा स्वयं मलाई कतिवटा जयगाउँतिरबाट फोन गरे, हामीले यस्तो गरे उस्तो गरे, आज पनि मेरो साथी यसरी माथि त्यो थानामा यसरी जेलबन्दी भइरहेछ, उसको विषयमा कोही पनि अगाडि छैन। प्र्याक्टिकल तौरमा भन्नुपर्दाखेरि है, म इभन लगायत मेरो दिदीबहिनी, मेरो समूहको मान्छेहरू अग्रज हुनुहुन्छ, जसले चाहिँ हाम्रो एनजिओलाई चाहिँ अग्रज गर्नुहुन्छ, स्तम्भ हुनुहुन्छ, हाम्रो अग्रपन्थी गर्ने मान्छेहरू। एज अ लयर उहाँहरूले पनि यो विषयमा चाहिँ एउटा समाजको, एउटा सभ्य समाजको एउटा अङ्ग भएकोले गर्दाखेरि पनि, अनि हामीमाथि कुटनीतिक चलेकोले गर्दाखेरि पनि नहुने फेक एलिगेसनहरू देख्दाखेरि उहाँहरूको क्यापेबिलिटी अनुसार है उहाँहरूले गएर कतिवटा पीडितहरूलाई निकाल्ने काम पनि गर्यो। मेरो दिदीले पनि गरेकै हो। मेरो यो सेन्ट्रल कमिटीको इन्टरनेसनल क्षेत्रको हाम्रो प्रेसिडेन्टज्यू, जसलाई मैले दिदी भनेर सम्बोधन गरेँ है, कतिवटा मिडियातिर मैले यो कुरो राख्नु हुँदैन होला, प्रेसिडेन्ट नै भनेर म सम्बोधन गर्छु। उहाँले पनि आफ्नो क्यापेबिलिटी अनुसार यो कुरोलाई गरेकै हो, गर्यो पनि। 100% हामीहरूले त्यो जम्मा सपोर्ट पनि गर्यौँ, गर्छौँ, अझै पनि गर्छौँ। हाम्रो समाज त्यसरी मरेको हामी हेर्न पनि चाहँदैनौँ र राजनीति गर्ने मान्छेले अझै मार्नुको लागि निमठन्नै पारेर अलिअलि सास भएको हो नि त्यसलाई चाहिँ निमठन्नै पारेर गला घोटेर मार्ने काम गर्छ भने पेप्टा उक्क्याउने गरी हिर्काउनु पनि हामी पछाडि हट्दैनौँ। गर्दै पनि थियो, गर्दै पनि छ, अहिले पनि गर्छ। र हाम्रो समाजलाई कहिले पनि अग्रज गराउने काम गर्दैन यस्तो खालके मान्छेहरू, जुन मान्छेले चाहिँ अहिलेको घडीमा कतिवटा चटकबाजीहरू, स्टन्डहरू देखाउँदैछ। यो कुरो चाहिँ म टोटली डिनाइ गर्छु है। अनि उहाँले चाहिँ पक्कै पनि यसलाई चाहिँ डिनाइ गरेको हुनु हुँदैन भनेर चाहिँ यदि उहाँले चाहिँ राजनीतिक स्तरमा चाहिँ अगाडि आएको हो भने चाहिँ यो कुरोलाई चाहिँ हामीले एकपल्ट चिन्तन मनन गरेर हामीले सपोर्ट पनि गर्नुपर्छ। तर कता न कता यो मौजाहरूलाई लिएर चाहिँ उहाँ चाहिँ अगाडि आउँछु, यसलाई म एप्रुभ गर्छु भन्ने कुरो पनि राखेको छ। यसमा अलिकति खटपल पनि भइरहेछ। म सिधै भन्न चाहन्छु है, त्यो कुरा ढाँटछल गर्ने कुरा आउँदैन। जनताले बुझिसकेको छ। बडो बाउ विमल गुरुङज्यू, उहाँलाई हमेसा मैले एउटा सभ्य समाजको अग्रपन्थी गर्ने मान्छे भनेर सोच्थेँ पनि। कतिवटा पोलिटिकल स्टन्टले गर्दाखेरि उहाँलाई बिगार्यो, उहाँको बाटोहरू धर्खरायो, जीर्णप्राय बनायो उहाँलाई, उहाँमाथि कुटनीतिकहरू चल्यो है। उहाँलाई बिगार्ने, उहाँको दाएँ र बायाँमा खेल्ने जुन मान्छेहरू छ नि, त्यो मान्छेहरूलाई म भन्न, नाम त तोक्दिनँ तर थाहा पाइसक्नु भयो उहाँहरूले। म भन्न चाहन्छु उहाँहरूलाई, तपाईँहरूको यस्तो गोरु दुर्मति दुर्बुद्धिहरूले गर्दाखेरि बडो बाउ भोलिको दिनमा अझै पनि यस्तो कुटनीतिक शिकारहरूमा पर्न सक्छ। अझै पनि उहाँमाथि नराम्रो विषयहरू हुनसक्छ, जसरी राज्य सरकारले गर्यो। त्यो कारणले गर्दाखेरि मलाई रिस उठ्छ, मुख छाड्न मन लाग्छ यस्तो मान्छेहरूलाई, जुन मान्छेले चाहिँ बडो बाउ विमल गुरुङज्यूको दाएँ र बायाँमा बसेर चाहिँ बिचारा अब उहाँको के भन्नु है, उहाँले त अब सोझो मान्छे, उहाँले जे पनि गर्दैछ आत्माबाट गर्दैछ। उहाँ स्वयं पनि अमरण हडतालमा बसेको छ। उहाँको दाएँ बायाँमा खेल्ने मान्छेहरू बस्नुपर्ने थियो, बुढे काका पनि बस्नुपर्ने थियो, हाम्रो रोशन काका बसेको छ, उहाँ छैन, उहाँ पनि बस्नुपर्ने थियो, उहाँ बसेन है। अनि म सिधै भन्न चाहन्छु, उहाँको दायाँ बायाँमा खेल्ने मान्छेले अलिक होस पुऱ्याएर काम गरौँ। तिमीहरूले काम गरेको कुरोले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ बडो बाउले गरेको काम कार्यकृतिहरूमा चाहिँ कालो नपोतियोस्, समाजले नकराइदियोस्। अहिलेसम्म नकार्दैछ, विगत गएको दिनहरूमा उसको
समर्थमा छिद्रा परेको विषयहरूलाई लिएर गाउँ समाजले अहिले पनि धेरै मान्छेहरूले हेर्नुहोस् न, मैले त्यो भन्नु प्र्याक्टिकल कुरोमा उहाँको अग्रज गर्ने मान्छेहरू कति मान्छेहरू थियो प्र्याक्टिकल तौरमा उहाँसँग सम्मिलित भएको मान्छेहरू, उहाँहरूले छोडेर भाग्यो। तैपनि अहिले जो जति छ दुःख सुख उहाँहरूले त्यो पार्टीलाई चलाइरहेछ होइन, अगाडि बढाउने प्रतिक्रिया रोज प्रतिदिन गरिरहेछ। तर उहाँहरूले गर्छ भने हृदयबाट शिद्दतले गर्नु पर्यो नि, जनसमर्थन पनि पाउँछ, राम्रो काम गरोस्, हामी पनि साथ दिन्छौँ। मैले अघि नै भनिहालेँ, राम्रो काम गर्ने मान्छेहरूको घाँटी पछाडि हुन्छ, हाम्रो युवा जमातको घाँटी अगाडि हुन्छ। हामी अगाडि हुन्छौँ नै हुन्छौँ, तपाईँहरू पछाडि राखेर हामी छाती आफी आफ्नो अगाडि राख्नेछौँ। तर काम चाहिँ त्यस्तै तरिकाले गर्नु पर्यो नि। ढाँटछल गर्ने दुई मुखे दुई जिब्रो भएर हुँदैन, मुख हुँदा हुँदा नाकले पानी खानु भएन, जुङ्गा भएको मुखबाट बोल्नु पर्यो। त्यो जुङ्गा नभएको मुखबाट बोल्यो भने चाहिँ अब त्यही हो, पाहाडको अहिले नीति देखिरहनु भएको छ, हाम्रो समाजहरू मरेको। अन्तमा म यही भन्न चाहन्छु, हामीले चाहिँ टोटल्ली यो जिटिएलाई बहिष्कार गर्नुपर्छ। बहिष्कार कसरी गर्नुपर्छ भन्ने विषयलाई लिएर चाहिँ पाहाडको हरेक सर संस्था एक्टिभ हुनुपर्छ। हरेक सर संस्था, हरेक एनजिओहरू जो चाहिँ नन पोलिटिकल टिमहरू हुन्छ, जो पोलिटिकल दलमै पनि भएको हुनुहुन्छ, जसले चाहिँ जिटिएको विरोध गर्नुहुन्छ, सबै एज अ जनता भएर अग्रज भएर आएर चाहिँ गाउँ समाजमा डुल्नु पर्यो। जुन पार्टीको मान्छेहरू अहिले जिटिएमा हामी अगाडि आउँछौँ भन्दै राल चुहाइरहेको छ, उनीहरूको समर्थकीहरूलाई सम्झाउनु पर्यो। दुईजना अगौटेहरू गयो अरिकन जिटिए लडोस् न, गोरुहरू हामीलाई केही लिनु दिनु छैन, लडोस् न, तर जनता जनार्दन लड्नु भएन। टोटल्ली मैले भनिहालेँ, अखण्ड पाहाड भनेपछि एउटा दुईवटा मान्छे आउँदैन, मैले बहिष्कार गर्दा हुँदैन, तपाईँले बहिष्कार गर्दा हुँदैन, एउटा गाउँले बहिष्कार गर्दा हुँदैन, एउटा भ्यालीले बहिष्कार गर्दा हुँदैन, टोटल्ली अखण्ड चिया बगानले बहिष्कार गर्दा हुँदैन। डल्लै पाहाडले नै त्यसलाई चाहिँ बहिष्कार गर्नु पर्यो। बहिष्कार गरिसकेपछि सरकारले पनि बुझ्छ नपचेको घाँसहरू हामीले यिनीहरूलाई खिलाउनु हुँदैन रहेछ भन्ने उनीहरूमा पनि थाहा हुन्छ। अनि जब हामीले भोट नै दिँदैनौँ त्यति बेला जनता जनार्दनको हक अधिकारलाई लिएर जुन तरिकाले यहाँनिर बलात्कार गर्ने राजनीति चल्दैछ, ट्युन चाख्ने राजनीति चल्दैछ, त्यो अग्रज गर्ने मान्छेले पनि बुझ्छ कि जनमत, भोटमत, ब्यालेट मतको माध्यमले भविष्यमा मैले जनहितको जनता जनार्दनको विरुद्ध गयो भने चाहिँ भोलिको दिनमा चाहिँ जनमत, भोटमत, ब्यालेट मतको माध्यमले चाहिँ मेरो राजनीतिक करियरमा पनि अन्तिम दागबत्ती मैले चाहिँ पाउने रहेछु भनेर उनीहरूलाई पनि ठुलो नाजिर बस्छ। र यो कुरो चाहिँ गर्नुपर्छ सबैले। अब मैले यहाँबाट भन्यो भन्दामा चाहिँ भएन, हामीहरू हेर्नुहोस् धरातलमा छैनौँ, ग्राउन्ड जिरोमा छैनौँ, यो कुरोहरू गर्न हामीले मिल्दैन। तर हामीहरू सक्रिय भएर 29वटा राज्यको गोर्खा समुदायहरूलाई लिएर उहाँहरू सँगसँगै हिँडिरहेका छौँ। तपाईँको दिदीबहिनी बेचिँदा हामी यहाँ सक्रिय भएका छौँ, राजनेता कोही पनि आउँदैन है। यहाँनिर दिदीबहिनीहरू बेचिँदा, उनीहरूमाथि नराम्रो कुटनीतिक हुँदा, नराम्रो लोकलहरूले उनीहरूलाई हिर्काउँदा, चुड्दा पिट्दा, पुलिस अथोरिटीहरूले नसुन्दाखेरि हाम्रो भाषै त बुझ्दैन, घन्टा सुन्छ भन्ने कुरोहरू पनि छ। अब यो कतिवटा वर्डहरू मैले कस्तो भन्दाखेरि नराम्रो कुरो हजुरहरूलाई सुन्दा पनि अलिक नराम्रो लाग्छ होला, यो आक्रोश हो, यो आक्रोश हो। तपाईँ अनि हाम्रो समाजमा भएको नराम्रो विषयहरू, कुटनीतिकहरू जनता जनार्दनको अहित गर्दैछ, अहिले उनीहरूको इच्छा विरुद्ध गएर राजनीति गर्दैछ, यो विषयमा आक्रोशिएको हो। मन त यति गर्छ कि उनीहरू जुन जग्गामा बसेको छ त्यो जग्गामा गएर चप्पलै हिर्काउने पनि क्यापेबिलिटी पनि बोकेकै छौँ, भविष्यमा यो कुराहरू गर्नेछौँ है। अन्तमा चाहिँ के भन्दाखेरि चाहिँ हजुरहरूलाई ज्ञात छ छैन है, हजुरको नाम त के पो भन्नुभयो? सङ्गीत प्रधानज्यू। अच्छा, त्यो भन्दाखेरि पहिला म अलिकति एउटा आफ्नो अझै पनि फेरि उयो राख्छु है। जसरी तपाईँले जिटिए इलेक्सन, जुन चाहिँ जिटिए इलेक्सनै नगर्ने है, मतलब भोट नहाल्ने होइन, रद्द गर्ने, त्यो खालको कुरा गर्नुभयो नि है। र साथमा अब जसरी अहिले त सबै दुईवटा तिनवटा दल चाहिँ होला जिटिए इलेक्सनको पक्षमा छैनन्, र अरूले चाहिँ जबसम्म कुनै पनि पर्मानेन्ट सल्युसन आउँदैन तबसम्म कसैले भन्दैछन्, जबसम्म कुनै पर्मानेन्ट सल्युसन आउँदैन तबसम्म भएको व्यवस्थामै पनि हामीले इलेक्सन लड्नुपर्छ भनेर बिजिपिएमले भन्दैछ। साथसाथमा यता हाम्रा पार्टी त पुरै एकदम लागि परेका छन्, तराई क्षेत्रमा पुरा एकदम उहाँहरूको झन्डा थाप्ने क्रम चलिरहेको छ, डुवर्स क्षेत्रतिर पनि चलिरहेको छ है। र साथसाथमा अरू पार्टीहरूले पनि तृणमूल कङ्ग्रेस हेन तेन उनीहरू गठबन्धन भएर लड्ने भइरहेको छ होइन। र त्यसरी नै चलिरहेदाखेरि अहिले सबले त्यो नचाहेको नरुचेको घाँसतिर नै ध्यान दिइरहेछ। तर जुन चाहिँ सम्पूर्ण जुन चाहिँ 29वटा राज्यको र साथसाथमा सम्पूर्ण भारतीय गोर्खाहरूको जुन चाहिँ अस्तित्वलाई लिएर, जुन चाहिँ हाम्रो पहिचानलाई लिएर चाहिँ कुन चाहिँ नेताले चाहिँ काम गरिरहेको छ होला अहिले, कि कसैले गरिरहेको छ होला? यो गरेको छ, हजुर गरेको छ। हामीहरूले नेता खोज्नु पर्दैन,
जसले तपाईँको जाति र हित अनि समाजको निम्ति कुछ गर्छु भनेर अग्रज हुन्छ, उहाँको निष्ठा प्रतिष्ठावान भएर समाजको निम्ति एकदमै उहाँले समर्पित भएर अगाडि आउँछ, उसमा क्यापेबिलिटी छ, हामी देख्छौँ उमा क्यापेबिलिटी छ, अनि त्यही उसको क्यापेबिलिटी नै उसलाई चाहिँ त्यो योग्यको बनाउँछ। हामीले यस्ता मान्छेलाई खोज्नु पर्छ, खोज्नु होइन छ, म भन्दिनँ हजुरहरूलाई। किन भन्दाखेरि नेताभरि मैले देखेको पाहाडमा एकैजना थियो, डङ्काको चोटमा बोल्थे, बिचाराको गलाइ रेटियो। मैले सम्बोधन गर्नु पर्दैन हजुरहरूलाई, गर्दाखेरि पनि त्यो केही आपत्ति पनि छैन है। हाम्रो मदन तामाङज्यू हुनुहुन्थ्यो, उहाँले बोलेको हरेक वाणीहरू अहिलेको घडीमा सत्य भएर जाँदैछ। अर्को कुरो, अघि यहाँनिर प्रश्न तपाईँले राख्नु भएको थियो, जिटिएलाई हामीले फेरि पनि सुचारू रूपमा चलाउने जबसम्म आफ्नो डेस्टिनेसनसम्म हामी पुग्दिनौँ, अलग राज्य हुँदैन भन्ने कुरो। इन्डाइरेक्टली उहाँहरूको कुरो सिधै के छ भन्दाखेरि, म इन्डाइरेक्टली भन्दैछु, उहाँहरूले सुन्छ भने पनि यो सोसियल मिडिया यो पोर्टलको जरियाबाट सुन्नुहोस् है। अझै हामी शहीद बनाउँछौँ, अझै मान्छे मर्वाउँछौँ, अनि उनीहरूको कठ्याङ्ग्रिएको शरीरमा आफ्नो कुनीतिको यो राजनीति चलाएर उनीहरूको मृतक शरीरमा हामीले आफ्नो कुर्सीको अडान लाउनेछौँ, अनि त्यो कुर्सीमा फेरि पनि हामी बस्नेछौँ। फेरि आन्दोलन हामी यहाँनिर दन्काउनेछौँ, दङदङ्गी गनाउनेछौँ, अनि टक्क त्यसको मूल भाउ बनाएर फेरि त्यसलाई बेच्नेछौँ। उनीहरूको सिद्धान्त यही हो। होइन भने उनीहरूले यसको डेफिनेसन दिनु पनि सक्दैन। प्र्याक्टिकल कुरा जनता जनार्दनले यो विषय राख्यो भने सक्दैन। किन भन्दाखेरि यदि उनीहरूकोमा गुर्दा भएको भए जनतालाई किन मार्यो भनेर उनीहरूले राज्य सरकारलाई एकपल्ट यो विषय त राख्नु सक्थ्यो नि त, होइन? यत्रो वर्ष बितेर गयो, अहिलेसम्म कुनै नेता या त कुनै अग्रपन्थी गर्ने पार्टी अनि झन्डाका मान्छेहरू छिर्के मिर्के पार्टी झन्डामा तब्दिलिएको मान्छेहरू गोर्खा छैन, मरिसकेको छ। बोर्ड विकासमा हजुर बाँटिसकेका छन् उहाँहरू है, खत्तमै भइसकेछ। अनि सेन्ट्रलले चाहिँ जसरी अब है पिपिएस को जुन चाहिँ ललिपप देखाइरहेको छ होइन, उनीहरूले भन्दैछ कि जिटिए नै बाधा हो पिपिएस को लागि भन्दैछ नि होइन। के लाग्छ तपाईँलाई, साँच्चै नै जिटिए बाधा यदि हो भने उहाँकोमा पनि त त्यो संविधान अनुसार उहाँले पनि त त्यो रद्द गर्नु सक्छन्, तर अहिलेसम्म गरेको छैन। के लाग्छ तपाईँलाई? अघि यो विषयमा मैले अलिकति विषय राखेको थिएँ कतिवटा कुरोहरूमा, यो कुरोलाई है फेरि पनि म रेक्टिफाई गर्दैछु। हेर्नु सिधै छ कुरा है, राज्य सरकारले हामीलाई चुटेकै हो, मारेकै हो। अहिले त झन् अब शरणार्थी सुकुम्बासीको कुराहरू पनि गर्दैछ। यो एकदम टोटली गलत विषय हो, जसको मातृभाषा यो देशको संविधानको अन्तर्गत 22वटा भाषामध्ये एउटा भाषा आउँछ। त्यस्तो जातिलाई चाहिँ शरणार्थी सुकुम्बासीको कतिवटा विषयहरू डङ्काको चोटमा त्यो कतिवटा राजनीतिक दलहरूको अगाडि राख्दा पनि राजनीतिक दलहरूको गुर्दा नभएको टल्ल पर सुनिरहेछ, चुपचाप बसिरहेछ। अब यसमा हजुरले भनिहाल्नु भयो है कि केन्द्र सरकारले यो गरिरहेछ त्यो कुरो गरिरहेछ भनेर। राज्य सरकारले छुट्टिरहेछ, केन्द्र मौन भएर हेरिबस्यो। दुईजनाको पोलिटिकल स्टन्टहरू हो यो। अहिले फेरि एकजनाले भन्दैछ जिटिए रद्द गर्नुपर्छ, जिटिएमा यो दुनियाँभरको अकडम बकडम है, कतिवटा कानुनिक प्रावधानहरू छ। राज्यले त्यो राज्यमा सुचारू रूपमा उसले राज्यलाई चलाउन सकेन, त्यो जग्गामा नहुने कुरोहरू भयो भने त्यो जग्गामा डाइरेक्टली केन्द्रले हस्तक्षेप गरेर त्यो कुरोलाई सुचारू रूपमा चलाउन सक्छ। त्यो कुरो गरिएन। 100 दिन ज्यादा बन्द भएको जग्गामा 105 दिन बन्द भनौँ न होइन, त्यस्तो भएको जग्गामा केन्द्रले हस्तक्षेप गर्न सकेन। अहिले यहाँबाट मैले भनिहालेँ नि कतिवटा नेताहरू जसकोमा चाहिँ अब क्यापेबिलिटी, अघि मैले भनिहालेँ नि विगत गएको दिनमा हाम्रो कुनै एउटा नेता थियो जसले भन्नुहुँदै थियो खुट्टा दह्रो टेक्नुपर्छ। खुट्टा दह्रो टेक्नु सकेन हाम्रो नेता अग्रपन्थी भनाउँदोहरूले, गोरुहरूले, दिमाग नभएको दुर्बुद्धि पापी बैरीहरूले हो, खुट्टा दह्रो टेक्नु सकेन। अनि खुट्टा दह्रो नटेक्नुको कारण चाहिँ आजको दिनमा उनीहरू मुजरावाल जस्तो भएर मुजरा नाचिरहेछ राज्य अनि केन्द्रीयको भाकामा। उनीहरू दह्रोसँगले बसेको भए इतिहास कोट्याएर हेरौँ न, हामीले 1981 सालको त्यो अप्रेल 13 तारिकको दिन केन्द्रीय सरकार त्यो जग्गामा 5 दिने आन्दोलन गर्यो। त्यो जग्गामा सायद मलाई लाग्छ आन्दोलन गर्ने यही मदन तामाङज्यूको पार्टी होला, गोर्खा लिग। 5 दिने आन्दोलन त्यो जग्गामा गरिएको थियो। न गाडी घोडा बन्द गर्यो, न त्यो जग्गामा स्कुलहरू बन्द गर्यो, न कुनै स्ट्राइक गर्यो, न भोक हडताल केही पनि भोक हडताल गर्यो उहाँहरूले, न कसैलाई दुःख दर्द दियो। तर पनि उहाँहरू त्यो जग्गामा हडताल गर्दाखेरि त्यो हडतालले केन्द्रीय समेत हलेर चाहिँ त्यति बेला केन्द्रीय सरकारको गृहमन्त्रीज्यू आयो अरे उहाँहरूसँग वार्तालाप गरेको विषयहरू हामीसँग इतिहासमा साक्षी छ।
किन हुँदैन? हुनसक्छ, अभियसली हुन्छ, संविधानले दिएको हक र अधिकार हो। खुट्टा दह्रो टेक्नु पर्यो नि, खुट्टा टेक्नै सकेन गोरुहरू। पहिला उहाँले भन्नुहुँदै थियो नि के अरे मेनुका आयो होइन, यो कुरोहरू उहाँले गर्नुभएको छ। त्यो हाम्रो मदन तामाङज्यूले मेनुका आउँछ विश्वमित्र भएर आँखा खोलिहाल्नु त भएन नि। मेनुकाले त के गर्छ नि, अब उसको स्टन्टहरू त्यो भङ्ग गर्नुको लागि उसको त्यो तपस्या होइन, आँखा खोल्नु भएन नि। जबसम्म देउता त्यो जग्गामा प्रकट हुँदैन तखन आँखा खोल्नु भएन नि। त्यसरी नै हामी अडिग भएर बस्नु पर्थ्यो नि। म त भन्छु 7 को बेलामा त्यो आन्दोलन पनि हामी अडिग भएर बस्नु पर्थ्यो। म विद्यार्थी जीवनको छाँदामा भर्खर त्यति बेला क्लास 7 मा मात्रै थिएँ है। मेरो क्षेत्र एरियाबाट चाहिँ म विद्यार्थी मोर्चाबाट चाहिँ मलाई चुनिएको थियो। म त्यति बेला चाहिँ कलकत्तामा गएर गोर्खाल्यान्डको विषय लिएर भाषण छाड्दै ठुलो विकराल रूपमा चाहिँ हामीले त्यो जग्गामा चाहिँ एउटा र्याली पनि गऱ्यौँ होइन। मलाई लाग्थ्यो कि मैले कुछ गर्दैछु मेरो आफ्नो समाजको निम्ति भनेर, त्यस्तो लाग्थ्यो। तर पछिबाट बुझ्न आउँदाखेरि चाहिँ मैले त कुनै पार्टीलाई इस्टाब्लिस गर्नुको लागि चाहिँ आफ्नो यो प्राथमिकता दिएको रहेछु है। अनि देन आफ्टर पछिबाट त्यो पार्टीले पनि कोल्टे फेर्दाखेरि टोटली मैले डिनाइ के हुन त म कुनै पार्टी झन्डाको विषय लिएर अगाडि आउँथिनँ। तर जनमुक्ति मोर्चा जो चाहिँ अब सुरुमा जो इस्टाब्लिस भयो ऊ चाहिँ जातिकै विषय लिएर नै इस्टाब्लिस भएको थियो। अनि त्यो तारले कतै न कतैबाट मेरो यो ज्ञान कक्षाको द्वारको त्यो कुनै एउटा तारलाई पनि छेडेको थियो। अनि छेड्दाखेरि मेरो खप्परमा चाहिँ कस्तो भन्दाखेरि त कुकुर बाउलाएको जस्तो आफ्नो जातिप्रति समर्पित भएको त्यो जातिप्रति हो। अनि यो कुरो चाहिँ म पनि बाउलाएर चाहिँ यो विषयमा धेरै कतिवटा आफूले गर्नुपर्ने विशेष कुरोहरू गरेँ। त्यहाँबाट वापस आए अनुसार म कहिले पनि पार्टीमा सम्मिलित पनि भएन। तर त्यो जग्गामा कतिवटा जग्गामा मैले खुद्नै पनि यो के भन्छ हडतालहरू पनि बसेकै हो। अनि बादमा जब पार्टीहरू खोलियो होइन, दुनियाँभरको कतिवटा कुरो भयो, त्यहाँबाट टोटल्ली म त्यहाँबाट ब्याक भएँ। कहिले पनि हस्ताक्षर गरेर कुनै पार्टीमा अहिलेसम्म पसेको पनि छुइनँ है। त्यो कुरोहरू थियो। अनि बस यस्तै छ हाम्रो समाजको दुर्बल उयोहरू। केन्द्र सरकारले हामीलाई ललिपप त दिइरहेछ है। अनि त्यो ललिपपमा चाहिँ अब हामीले भन्न सक्छौँ नि, सिधै छ नि कुरा। तपाईँ अनि हामीले त के खोजेको हो? तपाईँ अनि हामीले त अलग राज्य भनेको, त अलग राज्यको हामीले डिमान्ड गरेको, प्र्याक्टिकल तौरमा मेमोरेन्डम चढाएको, दाजुभाइ दिदीबहिनी गुमाएको, मारी पठाएको हो। हामीले यत्रो वर्षसम्म सङ्घर्ष गरेको, नन रेकर्ड हाम्रो दाजुभाइ दिदीबहिनीहरू मरेको छ होइन। पहाड जिर्नियो, मर्यो, नाङ्गियो, अदम्बर भयो। अनि त्यस्तो अवस्था दिएको हामी गुज्रिएर आज आयौँ। व्यापार वाणिज्य ठप्प, हाम्रो एजुकेसन लेभल कहाँ थियो कहाँ पुगेर गयो। आज बलात्कृति रहेको छ हाम्रो एजुकेसन ठाउँहरू गाउँहरू। 14 दिने कारणले तपाईँ अनि हाम्रो समाजलाई भले काममै नगरे जबमै नगयो भने दाजुभाइ दिदीबहिनीहरूको जब काट्न पैसा त आउँदै होला। तर तपाईँ अनि हाम्रो समाजको छातीमा हात लगाएर भन्नुहोस् कि हाम्रो समाज लडखडाइरहेको छ, मर्न लागेको छ, तिलमिलाइरहेको छ, यस्तो अवस्थामा पुगिरहेको छ। बहुत ठुलो करप्सन हो होइन। करप्सनले काम जुन चाहिँ नगरिकन जसरी खातामा पैसा हालिदिने काम गर्छ र आधा जस्तो खाताहरू चाहिँ हाम्रो सुपरभाइजर कहाँ हुन्छ, त्योहरू सबै भ्रष्टाचार। यो विषयहरू छ। यो विषयमा पनि हजुरहरू कसैले आवाज त उठाइरहनु भएको छ नि। डकुमेन्ट्री हिसाबमा कतिजनालेकोमा त एभिडेन्सहरू छ भने ल्याउनुहोस्। तपाईँ हामी भएर गुर्दा छिल्नुपर्छ उनीहरूको। तपाईँ अनि हाम्रो हक र अधिकार हो नि त होइन। अनि यही कुरो तपाईँ अनि हामीले चाहिँ हक र अधिकारको निम्ति हामीले यत्रो त्याग तपस्या घर कुड्की गरायो। आफ्नो दाजुभाइ दिदी बहिनीहरू हेर्नुहोस् त, त्यो थानामा पुलिस प्रशासनले पक्रिएर थुनेर त्यहीँभित्र चुट्टेरै मारेको छ। अनि यस्तो विषयहरू छ, यस्तो दर्दनाक हादसाबाट हामी गुज्रेर अगाडि आएको छौँ भने चाहिँ हामीले स्ट्यान्ड क्लियर हामीले राखेको छ। हाम्रो हक र अधिकार, हाम्रो इन्सपिरेसन, हाम्रो जे पनि कुरो चाहिँ पूर्ति हुन सक्छ भने हाम्रो चाहिँ एउटा हो अलग राज्य डिमान्ड हो। या त हामीलाई टोटल्ली हामीलाई चाहिँ बङ्गालबाट अलग गरोस्। अनि हामीलाई कुनै पनि व्यवस्थाहरूले हाम्रो जातिको सुरक्षा दिने खालको व्यवस्थाहरू चाहिँ हामीलाई चाहिँ दिएर राख्छ भने चाहिँ द्याट इज गुड भन्ने कुरो छ। पिपिएसमा पनि प्रायः मान्छेले त्यो प्रिडिक्सन गर्छ। तर हाम्रो चाहिँ टोटल्ली के हो डिमान्ड? अलग राज्य गोर्खाल्यान्ड हो। अनि अलग राज्य गोर्खाल्यान्ड तपाईँ अनि हाम्रो सरकारले चाहिँ पिपिएस भन्दैछ। पिपिएस त हाम्रो होइन नि, बिल्कुलै होइन नि। जब हाम्रो हुँदै होइन भनेपछि हाम्रो यत्रो मेजोरिटी छ, हाम्रो मेजोरिटीले नै हामीले चाहिँ आन्दोलन गऱ्यौँ, हडताल गऱ्यौँ, यत्रो हामीले पोलिटिकल स्ट्यान्डहरू गऱ्यौँ। अनि यो विषयको चाहिँ हाम्रो चाहिँ एउटै मात्रै गन्तव्य अलग राज्य हो भने चाहिँ सरकार मानेको छैन भने, सरकार एक सुत्तामा सर्नु मानेको छैन, हामी किन सर्नु मान्ने? सरकारले मार्केटिङ गरेर हामीहरूलाई यहाँ पिपिएस भन्दैछ। जसले पिपिएस भन्दैछ उसले चुट्याएर डङ्काको चोटमा ताल ठोके यो हो भनेर किटान गर्न सकेको छैन अहिलेसम्म।
भनेपछि हामी चाहिँ किन टल्ल परेर हेरिबस्ने, किन उनीहरूले बार्गेनिङ गर्दै जाँदा हामी किन बार्गेनिङ हुने? बार्गेनिङ हुँदा कुरै छैन। हामीले चाहिँ क्लियर कट कुरा राखेको हो, संवैधानिक तौर हाम्रो हक र अधिकार हो। दिँदैनौँ भने हामी अझै चड्किएर थर्किएर पड्किएर हिजो हामीले जे पनि गर्यौँ त्यो भन्दा पनि अझै विकराल रूपमा हामी कार्यप्रणालीहरू खङ्गाल्न सक्छौँ। हामीहरू यो के पो कोर्ट कचहरीको माध्यमले पनि कतिवटा विषय राख्न सक्छौँ। यहाँबाट अर्को तरिकाले, यहाँबाट हाम्रो यो दार्जिलिङबाट दार्जिलिङ तराई डुवर्सबाट अर्को तरिकाले हामीले आन्दोलन गर्न सक्छौँ। चियापत्ती बगानको विषयहरू छ, विभिन्न शैली 4 8 किल्लाबाट नै हामीले मोर्चा हाल्नु पर्यो नि। हेर्नुहोस् त, कुनै पनि घरमा हामीहरू 12 वर्षभन्दा ज्यादा बस्यो भने त्यो घरमा, कुनै पनि घरमा हामीले 12 वर्षभन्दा ज्यादा बस्यो भने त्यो जग्गामा यो किरायदारले घरलाई हडप्ने एउटा उनीहरूमा अधिकार, संवैधानिक अधिकार पलाउँछ भने पहाड समतल गोर्खा भोगमा यत्रो 84वटा टी गार्डन छ। त्यो टी गार्डनमा बस्ने मान्छेहरू कहिलेदेखिको बसेको? हाम्रो बाजे बराजु त्यहाँनिर नर्काली कङ्कालिएको, आज पनि उनीहरूको हामीले हड्डी खुड्डी भेट्छौँ होला। देश बनिएको थिएन त्यो समयदेखिको हाम्रो बाजे बराजु छ भनेर अहिले त वर्तमान समयमा कति लिज होल्डरहरू आउँछ, लिजमा लिन्छ, टन्नै कमाउँछ जान्छ। तर त्यहाँनिर काम गर्ने हाम्रो बाबा आमा छेमा काका श्रमिक समुदाय, मेरो परिवार, तपाईँ अनि हाम्रो परिवारहरू त जिर्नियो नि त। अहिले वर्तमान समयमा हेर्नुहोस् त कति छ पैसा उनीहरूको, एक दिनको 202 रुपियाँ होइन, 202 रुपियाँले के गर्ने हो? अनि उहाँहरूले पनि अब चाहिँ यो मुद्दा, यो भेग, यो ठाउँ हाम्रो हो, यहाँनिर दुनियाँभरको लिज होल्डर आउँछ जान्छ, उनीहरूलाई केही सरोकार छैन। हाम्रो कतिवटा मुद्दाहरू पनि यहाँ लुछिएको छ भनेर चाहिँ यो विषय पनि ठुल्ठुलो यो कतिवटा न्यायालयतिर चाहिँ उहाँले हाल्यो भने चाहिँ यसरी पनि एक तरिकाले हामीले आन्दोलन गर्न सक्छौँ। अर्को तरिकाले हाम्रो यो विभिन्न शैलीहरू छ आन्दोलन गर्ने, त्यस्तो तरिकाले हामीले आन्दोलनमा अगाडि आउँदा हुन्छ। भूतपूर्व सैनिकहरूको जसरी रोजगार विषयमा पनि अलिकति हामी बात गऱ्यौँ है लास्टमा, अब अन्तिमतिर जाउँ होइन। अब जसरी केही दिन अगाडि एउटा सोसियल मिडियामा नै सायद भाइरल भएको दिल्लीको एयरपोर्ट हो कि कताकै एयरपोर्ट हो, त्यहाँ है दार्जिलिङ टीको चाहिँ एउटा दार्जिलिङ टीको यस्तो एउटा फ्लेभर हो कि के रहेछ होइन, जो कि क्याटेगोरी जो चाहिँ 2.5 लाख रुपियाँ केजी। सोच्नुहोस् है, जबकि दार्जिलिङ टीको 2.5 लाख रुपियाँ केजी रहेको छ भने त्यहाँको श्रमिकहरूले चाहिँ 250 पनि छैन हाजिरा। अब हेर्नुहोस् है, दैनिक हाजिरा उनीहरूको 250 पनि छैन है। के भन्नुहुन्छ तपाईँ? पारी स्याल कराउँदैछ, यहाँ कुखुरा हराउँदैछ, ठक्क कुरा मिल्दैछ कुरा टक्कै मिल्दैछ। यहाँनिर के छ भन्दाखेरि मेरो धेरै कतिवटा श्रमिक समुदाय आमा बाबाहरूसँग है, कतिवटा युवा जमातहरूसँग बात प्रतिदिन भइबस्छ यही कुराहरूमा। 84 टी गार्डनको विषयलाई लिएर अहिलेको घडीमा मेरो सेन्ट्रल कमिटीको कतिजना दिदी बहिनीहरू सक्रिय भएर अगाडि हुनुहुन्छ। इभन हामीहरू पनि यहाँनिर छौँ। यो भिडियो मार्फत तमाम हाम्रो श्रमिक आमा दाजुभाइ दिदीबहिनीहरू हामी भन्न चाहन्छौँ है, हजुरहरूले जुन तरिकाले अहिले सङ्घर्ष गर्नु हुँदैछ त्यो दुखाइ, त्यो चुटाइ, त्यो पिटाइ हामीले पनि महसुस गरेका छौँ। हामी उति नै भतभतिएर, हामी उति नै लड्खडाएर मर्दैछौँ, तब जीर्ण पुरै हुँदैछौँ। तपाईँहरूको दुखाइमा हामी पनि रोएका छौँ। दुर्भाग्यको कुरो हो आज हामीहरू त्यो धरातल ग्राउन्ड जिरोमा हजुरहरूसँग छैनौँ। तर भविष्यमा यदि देशको अखाडा राजधानीमा हामी ताण्डव मचाउनुपर्छ आफ्नो यो राइटको विषयलाई लिएर, चियापत्ती बगानको विषयलाई लिएर चाहिँ यदि हामीले कुछ गर्नुपर्छ भने हामी किञ्चित पनि हामी पछाडि सर्ने छैनौँ, अलिकति पनि पछाडि सर्नेछौँ। हामी ताण्डव मचाउनेछौँ, देखाउनेछौँ फन्डामेन्टल राइट कुचेर कसरी हुँदैछ। यही कुरोमा अघि मैले भन्दै थिएँ कतिवटा युवा पिँढी दाजुभाइ दिदी बहिनीहरू जुडिरहेको छ भनेर उहाँहरूले भन्नुहुँदै थियो हक छुट्टी हाम्रो हुन्छ, यति छ उति छ। जुन चाहिँ छुट्टी चाहिँ हामीले त संवैधानिक तौरमा पाएको विषयहरू हो। अनि यो विषयमा चाहिँ माथिल्लो तौरबाट हामीलाई जसले छुट्टी दिएको छ उनीहरूले चाहिँ केही थाहा छैन, उनीहरूलाई पनि थाहा छ कि छैन यो विषयमा हामीले छुट्टी गऱ्यौँ न भनेर हो। तर हाम्रो यहाँ बस्ने हाम्रै दाजुभाइ दिदी बहिनीहरू, प्रबन्धकहरू भयो होइन, जो चाहिँ अहिले कतिवटा होला ट्रेड युनियनहरू पनि हुनसक्छ होइन, उहाँहरूले चाहिँ हामीलाई छुट्टी दिँदैन। भन्नुको मतलब यही हो कि तिमीहरूले छुट्टी नगर, त्यो दिन छुट्टीको दिनमा पनि तिमीहरूले गरेको पैसा चाहिँ कहाँ जाँदैछ होइन। त्यहाँ त्यसरी घोटाला हुँदो रहेछ नि त। कुरा यही हो चियापत्ती बगानको यो विषयमा है। हिजोअस्ति तपाईँले भनिहाल्नु भयो, यो कुरो सोसियल मिडियामा निकै यताउति भएको थियो। लाज अनि शरम बच्नुपर्ने कुरो हो। हामीले कुनै पनि विषयलाई लिँदाखेरि हाम्रो नेसनलको एउटा इस्यु बनाउन सक्नुपर्छ। दार्जिलिङको त्यो सानो कोठेबारीको मात्रै बनाउन सक्नु हुँदैन। त्यहाँ भ्यागुता त्यो कुवामा बसेर टहर गरेर मात्रै हुँदैन। सिलगढी काटिएपछि अस्ति एउटा कुनै नेताले भन्दै थियो कि हाम्रो भाषा के रे, हाम्रो भाषा चाहिँ सिलगढी काटेपछि काम लाग्दैन भन्छ। यत्रो ठुल्ठुलो एउटा टोलीलाई, एउटा पार्टीलाई इस्टाब्लिस गरिसकेर चलाउने मान्छेहरूले यस्तो सोच राख्नु एकदमै
तपाईँ अनि हाम्रो समाजलाई ठुलो क्षति पुग्नु हो। त्यस्ता खालके गोरु नेताहरूले यो कुरो पनि बुझ्नुपर्छ कि यो भाषा चाहिँ हाम्रो 22वटा भाषामध्ये भारत देशको अफिसियली ल्याङ्ग्वेजमा एउटा आउँछ। हाम्रो प्रधानमन्त्रीज्यू, देशको प्रधानमन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय भ्रमण गर्दा उहाँले कुनै पनि स्पिच दिँदाखेरि हिन्दुस्तानी भाषामा दिन्छ। उहाँले इङ्ग्लिस बोल्नुहुन्न, इङ्ग्लिस भाषालाई ज्यादा प्रायोरिटी दिनुहुन्न। इङ्ग्लिस भाषा बोल्नुपर्छ एउटा कम्युनिकेसन मिलाउनुको लागि मात्रै। तर हामीले ज्यादातर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ देशको हाम्रो राष्ट्रिय भाषा हिन्दीलाई नै युज गर्नुहुन्छ। त्यसरी नै एज पर द्याट ललाई हेरेर है हामीले आफ्नै विषयलाई, आफ्नो जाति समाजको नै गरिमालाई हेर्नु हो भने चाहिँ तपाईँ अनि हाम्रो जातिलाई हेरेर जुन चाहिँ भाषा हामी युज गर्छौँ त्यो भाषा अब संवैधानिक तौरमा एउटा लिगल छ भने चाहिँ त्यो भाषालाई हामीले अझै हामीले चाहिँ प्रोत्साहन गर्नुपर्ने हो। जग्गा जग्गा ठाउँ ठाउँलाई सुनाउनु पर्ने हो। अहिले जसरी हजुरले यहाँनिर गर्नु हुँदैछ, विभिन्न देशको प्रान्त प्रान्तमा घुमेर यो हाम्रो भाषालाई लिएर होइन, हाम्रो अनुहार स्ट्रक्चर हेर्दाखेरि विदेशी भनेर लालछाना लगाउँछ। तर तपाईँले जुन तरिकाले अहिले विभिन्न देशमा, हजुरलाई म भन्न चाहन्छु उहाँ पनि है हाम्रो पहाड समतल गोर्खा भूभागबाट निक्लिएको देशको 29वटा राज्यलाई भ्रमण गर्नको लागि। अनि भ्रमण चाहिँ किन गर्नु भन्दाखेरि चाहिँ उहाँको डेस्टिनी, उहाँको गन्तव्य प्रोजेक्ट पनि है हाम्रो स्ट्रक्चरलाई हेरेर कसैले विदेशीको लालछाना नलगाओस्, हामी कसरी जिउँदैछौँ, हाम्रो प्रान्त कस्तो छ, हाम्रो दार्जिलिङ अखण्ड पहाड समतल गोर्खा भूभाग कस्तो छ, यो विषयहरूलाई उहाँले रुबरु गराउँदै उहाँ एउटा सानोभन्दा सानो केमा गाडीमा पनि होइन स्कुटीमा मात्रै बसेर उहाँ चाहिँ पुरै हाम्रो देशको 29वटा राज्य भ्रमण गर्नुहुँदैछ। यही सन्दर्भमा उहाँसँग मेरो भेट भयो अनि कतिवटा यो विषयहरू पनि भयो होइन। अनि यो यत्रो उहाँको बिजी सेड्युल हुँदाखेरि पनि उहाँले है एज अ जनताको आवाज भएर सदैव म कतिवटा मिडिया प्लेटफर्ममा आएर कतिवटा कुरो राखिरहेको हुन्छु। तर कहिले पनि मैले मिडिया कर्मीहरू मार्फत गएर कतिवटा कुरो विषयहरू राखेको थिइनँ। म के सोच्थेँ भन्दाखेरि आन्दोलनलाई आन्दोलित हुने जरुरत छैन, आन्दोलनलाई आन्दोलित हुने जरुरत छैन, आन्दोलनमा आन्दोलित हुने मान्छेहरू स्वयं आउनुपर्छ। यो कुरो म हमेसा सोच्थेँ। धेरै मान्छेहरू वन्दना राईज्यूलाई कतिवटा विषयहरू कुरा गर्छ, कतिवटा धेरै कुराहरू गर्छ। मैसँग पनि कतिवटा आन्दोलनमा म आन्दोलन गरेँ, आन्दोलनमा जन्मेँ, आन्दोलनमा मरेँ, आन्दोलन नै मेरो बाउ आमा पनि भन्ने गर्छ। उपलब्धि भन्ने केही पनि छैन, मुद्दा एकसुता सरेको छैन, हुद्दा मात्रै अहिलेसम्म उफ्रिरहेछ हो। म के भन्न चाहन्छु भने तिमीहरू आन्दोलनमा आन्दोलित भयो होला, तर हामी स्वयं आन्दोलन नै भएर अहिले पनि गर्जिरहेका छौँ, बर्जिरहेका छौँ। जनता भएर, जनता जनार्दनको हितमा, जनताकै आवाज भएर। किन आफूले आफूलाई चाहिँ आन्दोलन भन्छौँ भन्दाखेरि यति क्यापेबिलिटी राख्छौँ हामी कि आफ्नो जनको आवाजलाई चाहिँ जहाँ ठोक्याउनु पर्छ, जहाँ राख्नुपर्छ, सिस्टमेटिक ढाँचामा लिखित तौरमा त्यो कुरो हामी त्यो जग्गामा पुर्याएका हुन्छौँ डकुमेन्ट्री हिसाबमा। त्यसरी नै उहाँ पनि यसरी निक्लिनु भएको छ, 29वटा राज्य भ्रमण गर्नुहुँदैछ है। उहाँलाई म लगायत मेरो अखण्ड समूह, मेरो टोलीहरूबाट नै अग्रिम शुभकामना छ। अनि कतिवटा कुरोहरूमा है हामीले कसरी हेल्प पुर्याउन सक्छौँ यो मैले उहाँलाई विगत दिनमा नै फोन मार्फत कतिवटा कुरोहरू मैले राखिसकेको छु। र फेरि पनि म उहाँलाई है यो टेलिभिजन, यो हाम्रो यो कतिवटा मिडिया मार्फत पनि भन्न चाहन्छु, मैले मात्रै होइन 1.5 करोड गोर्खाको हामी कुरा गर्छौँ, 29वटा राज्यमा फैलेर बसेका छौँ, देश विदेशमा पनि बसेका छौँ। दाजुभाइ दिदीबहिनी हजुरहरू पनि जोडिनुहोस्, पैसा रुपियाँ दिनु पर्दैन, मनोबल बढाउने काम गर्नु पर्यो, प्रोत्साहन दिनु पर्यो। हाम्रो पहाड समतल गोर्खा भएको जिटिएमा राल चुहाउने कुकुर जस्तै त्यो हड्डीमा झुत्किने नेताहरू पनि यो विषयमा अलिकति ज्ञान चक्षाको द्वारहरू घुमाउनुहोस्, आँखाको गेडागुडी यसो घुमाएर उहाँप्रति हेर्नुहोस्। अहिलेसम्म 29वटा राज्य तिमीहरूले एउटा गाडीमा बसेर ट्राभल गरेको छैन होला, तर उहाँले चाहिँ आँट गर्नुभएको चाहिँ एउटा 2 व्हिलर गाडीमा चाहिँ बाहिर निक्लेर चाहिँ 29वटा राज्यमा भ्रमण गरेर चाहिँ आफ्नो समाजको प्र्याक्टिकल विषयमा, गरिमामै विषयहरूलाई लिएर चाहिँ कसरी अगाडि चाहिँ कतिवटा कुरोहरू राख्न सकौँ, हामीलाई नचिन्ने प्रान्तका मान्छेहरूलाई चिनाउन सकौँ भन्ने विषयमा उहाँको एउटा मुहिम छ। यो कुरोलाई सराहनीय टक्राउँदै है सबै दाजुभाइ दिदीबहिनीहरू जो पनि 29वटा राज्यमा फैलिनु भएको छ उहाँहरूलाई पनि म भन्न चाहन्छु, बिस्तारै उहाँ 2 खुट्टे गाडीमा उहाँ तपाईँहरूको जग्गामा पनि आउनु हुँदैछ। कृपया हजुरहरूले पनि भेटेर उहाँहरूसँग कतिवटा विषयहरू राख्नुहोस् होला, बातसात गर्नुहोस् होला। तपाईँको ठाउँमा तपाईँहरूले गोर्खा समाजको निम्ति के कस्तो कुरोहरू गर्नु हुँदैछ, कस्तो तरिकाले अगाडि निरन्तर बढिरहनु भएको छ, यो कुराहरूलाई लिएर तपाईँहरू उहाँसँग कन्सल्टहरू गर्न सक्नुहुन्छ। अनि भन्दै हजुरलाई चाहिँ मैले है उहाँले धेरै कुराहरू मलाई सोधिसक्नुभयो, यो कुरोमा पनि सानो कुरा है म कतिवटा कुरोहरू उहाँलाई सोध्न गइरहेको छु भने हजुरलाई यो इन्स्पायर, यो कुरो चाहिँ कसरी जाग्यो कि म यसरी निक्लिनु पर्छ, मैले सबै मान्छेहरू विषयलाई लिएर कतिवटा कुरो गर्नुपर्छ,
फोर्थ पिलर अफ डेमोक्रेसीमा यो कुरोहरूलाई लिएर सबै मान्छेलाई इन्फर्मेसन दिँदै कुद्नुपर्छ, अग्रज हुनुपर्छ, नर नेताहरूले गर्नुपर्ने कुरो हो। तर यो कुरो भएको छैन। दार्जिलिङ तराई डुवर्सको क्षेत्रको कतिवटा राजनीतिक विषयहरूलाई हामीले नेसनलको इस्यु बनाउनु पर्छ भन्ने कुरोहरूमा उहाँहरूको हुनुपर्ने हो, तर छैन। तर जुन तरिकाले तपाईँले एउटा एज अ एउटा भनौँ है समाजको एउटा सचेत युवा जमात, एउटा मिडियाकर्मीको एउटा अग्रपन्थी गर्नुहुने मान्छे है, तपाईँले यो कुरो तपाईँलाई यो इन्सपायर कहाँबाट चाहिँ जाग्यो? अब म हजुरलाई कतिवटा कुराहरू सोधौँ। हुनु त अब मैले योभन्दा अगाडि है अरू यसमा पनि भनेका थिएँ होइन योगजी, तर पनि अब के हो भन्दाखेरि चाहिँ सायद हुनसक्छ हाम्रा आम नागरिकहरूले सायद जुन चाहिँ मेरो तपाईँले जसरी सोचिरहनु भएको छ नि होइन कि यो चाहिँ ठुलो मुद्दा हो, यो चाहिँ एकदमै ठुलो स्टेप हो, ठुलो मुद्दा हो, यो उठाउनुपर्छ, यो हामीले गर्नुपर्छ भन्ने जसरी सोच्नु भएको छ नि त्यसरी नै मैले पनि सोचेँ। तर थुप्रैले सोचेको छैनन् होला। त्यसले गर्दाखेरि मैले किन भन्दाखेरि अहिले लगभग म घरदेखिको निक्लेको आज लगभग 28 दिन भयो है। 28 दिनमा हजुर कहाँ भ्रमण गर्नुभयो? 28 दिनमा म पहिला त बिहार, त्यहाँदेखिको उत्तर प्रदेश, त्यहाँदेखिको उत्तराखण्ड, त्यहाँदेखिको हिमाचल, लद्दाख हुँदै JNK, त्यहाँदेखिको पन्जाब हुँदै त्यहाँदेखिको म अहिले दिल्ली, त्यहाँदेखिको हरियाणामा है। अन्त यता छु लगभग 7-8 वटा स्टेट घुमेँ होइन। तर पनि त्यसमा कन्ट्याक्ट गर्ने रुचि गर्नेहरू चाहिँ तपाईँ हुनुहुन्थ्यो र साथसाथमा देहरादुनमा अलिकति थियो जस्तै गोर्खा सुधा शर्मा है त्यहाँ, र साथमा अन्य 2-3 जना हुनुहुन्थ्यो है। र कतिजनासँग त म टाइम नपाएको कारणले गर्दा पनि भेट्न पाइनँ। तर धेरै जस्ता हुन्छ नि उहाँहरूलाई थाहा छैन होला है। तर म बताउन चाहन्छु आज हाम्रै सोसियल मिडियाको प्लेटफर्मबाट नै फेरि पनि होइन अब हेर्नुहोस् है अहिलेको समयमा हामीले हेर्दाखेरि अब सिलिगुडी हाम्रो अब सबैभन्दा ठुलो बजार भनौँ या हामी स्वास्थ्यको लागि पनि हामी चेकअपको लागि सिलगढी नै झर्छौँ। किन भन्दाखेरि दार्जिलिङ क्षेत्रमा हामीलाई त्यस्तो जति पनि मसिनरी कुराहरू चेकअपको उयो कुराहरू होइन MRI देखिको लिएर अन्य कतिवटा मसिनरी कुराहरू छैन नि त है, कमी रहेको छ। त्यसले गर्दाखेरि हामीलाई प्रेफर सिलगढी नै गराइदिन्छ। तर हेर्नुहोस् है सिलगढी एक्चुअली पहिला आजको लगभग 50-60 वर्ष अगाडि या त जब भारत स्वतन्त्र भएको थियो त्यो टाइममा हेर्नुहोस् त इतिहास पल्टाएर सबै हाम्रा गोर्खाहरू नै थिए नि त सिलगढीमा त होइन। तर अहिले सिलगढीमा बेसीमा बेसी 20-30% होला गोर्खाहरू, जबकि पहिला 100% हुने गर्थ्यो। र जति पनि ठुला कार्यालयहरू रहेको छ सिलगढी कोर्टदेखिको लिएर ट्रेजरीदेखिको लिएर ठुला मैदान जस्तै कञ्चनजङ्घा स्टेडियमदेखिको लिएर बाघाजतिन पार्कदेखिको लिएर SDO अफिसदेखिको लिएर अन्य ठुला हलदेखिको लिएर मलदेखिको लिएर त्यो सबै चाहिँ हाम्रै गोर्खाहरूले चाहिँ त्यो दान दिएको जग्गाहरू है। या त मलहरूको जग्गाहरू बेच्यो होला, तर जति पनि कार्यालयहरू छ त्यो दान दिएको जग्गाहरू। अहिले पनि हामी त्यहाँ हेर्नु गयौँ भने चाहिँ त्यो हुन्छ नि एउटा नामहरू भेट्छौँ हामी, त्यो डोनरको नामहरू भेट्छौँ होइन। तर आज हामी सिलगढीमा चाहिँ पाहुना भइरहेको छौँ के, किन भन्दाखेरि आज हामी दार्जिलिङबाट आउँछौँ, पाहुनाको रूपमा आउँछौँ सिलगढीमा। किन भन्दाखेरि आज सिलगढी जस्तो जग्गामा धेरै अब अगोर्खाहरू, म उहाँहरू गलत हो भन्नु खोजेको होइन। हजुरको मैले बात काट्दै है, हजुर एउटा कुरो मलाई एकदमै मैले यो पोइन्ट नोट गरेँ, हामीहरू पाहुना हुँदैछौँ। हजुर निहाल्नुहोस्, आई रिपिट वान्स मोर अगेन, हामीहरू एउटा पाहुना मात्रै हुँदैछौँ सिलगढीमा पाहुना मात्रै हुँदैछौँ। 1912 सालको इतिहासहरू हजुरहरूले कोट्याएर हेर्नुहोस्, जुन बेलामा हाम्रो स्वतन्त्रता सेनानीहरूको त्यो जग्गामा चाहिँ 100 एकड़ जमिनहरू हुन्थ्यो। अनि त्यो 100 एकड़ जमिनहरू चाहिँ त्यहाँको कतिवटा सत्ताधारीहरूले त्यो 100 एकड़ जमिनहरू हाम्रो गोर्खा हाम्रो यो स्वतन्त्रता सेनानीहरूको चाहिँ विभिन्न त्यहाँको जात गोष्ठी मान्छेहरूलाई जनजातिहरूलाई बाँटिएर यसरी हाम्रो इतिहासलाई चाहिँ एउटा धमिल्याउने कामहरू गरेको छ। यो कुरो चाहिँ एकदमै खेलाइँची होइन। तर हामीले यो कुरा सोचिरहेछौँ, मलाई घरिघरि रुन मन लाग्छ, भक्का न फुट्टा डाक छोडी रुन मन लाग्छ। त्यसै म आक्रोशिँदैन, त्यसै त्यो गोरु नेताहरूलाई चाहिँ सम्बोधन गरेको होइन नि, भुइँ पड्केर निक्लेको आलु अदुवा भनेर। उनीहरूले यो विषयमा सोच्नुपर्ने कुरा एक्चुअली अब उहाँहरूले जब 1.5 करोड गोर्खाको जब उहाँहरूले प्रतिनिधि गर्छु भनेर उहाँले जब सोच्नु भइरहेको छ र उहाँले साँच्चै नै नेता मान्नुहुन्छ, आफूलाई 1.5 करोड गोर्खाहरूको रिप्रेजेन्टेटिभ मान्नुहुन्छ भनेपछि यो कुरो चाहिँ अवश्य नै सोच्नु जरुरी छ। किनभने अहिलेको समयमा हेर्नुहोस् है, हामी सिलगढीमा पाहुना हुँदैछौँ, सिलगढीमा बाहिरको मान्छे हुँदैछौँ भने भविष्यको दिनमा दार्जिलिङमा हुनु पनि बेर छैन। मेरो चाहिँ यही नै मात्रै एउटा पोइन्ट हो।
किन भन्दाखेरि हेर्नुहोस् आज सिलगढीमा गोर्खाको संख्या केवल 20 दिनको लिए 30% होला र उहाँहरूले सोच्छ कि हामी बाहिरको त्यही सिलगढीमा जबकि उनीहरू काँडे तार छिरेर आएर हामीलाई लान्छना लगाउँछ हामी विदेशी हो भन्ने जबकि 100% थियो एक समयमा अहिले त्यो 10%ले हामीलाई के भन्दैछ काँडे तार छिरेर आएर उहाँहरूले हामीलाई विदेशीको लान्छना लगाउँदैछ कतिपय त्यो असामाजिक तत्त्वहरूले हैन यही कुरामा म दुई कुरा थप्न चाहन्छु हजुरहरूले राम्रोसँगले सुन्नुहोस् है विगत गएको दिनहरूमा 2-4 जना विद्यार्थीहरू थियो होला हैन बंगाल तल सिलगढीतिर हजुर विद्यार्थी समुदाय होला उहाँले भन्नुहुँदै थियो हैन र बंगाल चाहिँ कुनै धर्मशाला होइन अनि नेपालबाट चाहिँ खुल्ला त्यो काँडे तारबाट छिरेर आएर चाहिँ यहाँ मान्छेहरू बस्न पाउँदैन भनेर त्यति बेला हाम्रो राजनेताहरू अलिकति चड्किएर थर्किएको जस्तो मलाई लागेन म भन्न चाहन्छु हरेक हामीहरूलाई सुन्नुहुने बुझ्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले एउटा गम्भीर कुरा यहाँनिर राष्ट्र सुरक्षाको विषयहरू पनि छ अब यहाँ कुरा सुन्नुहोस् है विगत गएको केही दिन अगाडि मात्रै एमएलए चुनाव भएको थियो एमएलए चुनावमा टिएमसी सरकारको आई रिपिट वन्स मोर अगेन टिएमसी सरकारको तर्फबाट एमएलए चुनावमा एकजना लेडी उहाँको नाम के हो मलाई थाहा भएन तर मेरो सोसियल पोर्टलमा हजुरहरू गएर टाइमलाइनमा हेर्नुभयो भने मैले त्यहाँनिर सेयर गरेको छु कतिवटा विशेष कुराहरू मैले त्यहाँनिर उल्लेख गरिएको छु त्यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ त्यो विधायक चुनावमा उठ्नुहुने मोहतरमाज्यू लेडी हुनुहुन्छ उहाँ चाहिँ जब यो बीजेपीको अपोजिसन टिम बीजेपीको यो विधायकसँग हार्नु हुँदाखेरि उहाँले कतिवटा विषयवस्तुहरू चाहिँ कोर्टतर्फ लगेर राखेको छ यसमा टोटल्ली बीजेपी सरकारको कतिवटा कन्स्पिरेन्सी छ उहाँको कतिवटा विषयहरू छ जुन कुरोले गर्दाखेरि चाहिँ म हारेको हो यसलाई पुनः एकपल्ट चाहिँ जाँच पडताल गर्नु भन्ने कुराहरू राख्दाखेरि अर्को अपोजिसन टिम जसले त जित्यो त्यो विधायकज्यूले चाहिँ उहाँको चिट्ठा टाकटुक खोलेर राखिदिएको छ अब कुरा यहाँ छ चिट्ठापट्टा के थियो त बडा चाखलाग्दो कुरो छ बुझ्नुपर्ने कुरो है राष्ट्र सुरक्षा छिद्रा पार्ने कामहरू यहाँ हुँदैछ चिट्ठापट्टा के थियो रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ विधायक लेडी टिएमसीबाट उठ्नु भएको थियो उहाँ चाहिँ यो बङ्गलादेशबाट बिलोङ्स गर्नु हुँदै रहेछ लाज अनि शरम पच्नु पर्ने कुरो आउट अफ कन्ट्रीबाट आएर चाहिँ कसरी त्यो पनि सानो होइन विधायक जस्तो चुनावमा चाहिँ उहाँ लड्नु हुँदैछ कसरी उहाँ नोमिनेट हुनुभयो कसरी इलेक्टेड हुनुभयो अचम्मको कुरो छ अनि यो कुरोहरू छ अनि यो विषयलाई लिएर चाहिँ जब यो कुरो हाइकोर्टतिर पुग्यो हाइकोर्टको मान्छे अब जो पनि हुनुहुन्थ्यो न्यायाधीश उहाँले पनि है सायद हुनसक्छ केही गल्ती भयो होला लेट मी सी भन्ने यो कुरोलाई हेर्दा फाइल हेर्दा उहाँ पनि बडो चकित पर्नुभयो अरे यो लेडीको त उताको पनि नागरिक छ हाउ इज इट पोसिबल अनि यो विषयमा तन्ज कस्दै उहाँहरूले यो विषयहरू राख्नु भएको छ इभन बीजेपी सरकारले पनि के भन्नु भएको छ भन्दाखेरि राष्ट्र सुरक्षालाई हेरेर त धेरै मान्छेहरू त्यो जग्गाबाट त कसरी यसरी भित्रभित्र आउँदै रातारात डकुमेन्ट बनाउँदै यत्रो ठुल्ठुलो खेलाइ चाहिँ होइन नि त यो त अब एमएलए पदमा नियुक्त भएर अगाडि उठ्नु भनेको होइन अनि यस्तो कुरा हुँदै रहेछ यसरी अवैध तरिकाले चाहिँ मान्छेहरूलाई चाहिँ रातारात आफ्नो जग्गाको बनाउँदै यसरी इलेक्सनमा उठाउँदै राष्ट्र एज पर दी यो राष्ट्र सुरक्षालाई हेरेर चाहिँ यो ठिक होइन र यसलाई चाहिँ यो पार्टी जुन चाहिँ पार्टी छ यो पार्टीको चाहिँ रेजिस्ट्रेसन यो विषयलाई लिएर चाहिँ एकदमै टोटली रद्द गर्नुपर्छ भन्ने विषयहरू पनि उहाँले जायज मागहरू राखेको रहेछ अनि यही विषयलाई चाहिँ मैले ट्विट गर्दै ट्विटरमा चाहिँ होइन फेसबुकमा रेक्टिफाई गर्दै मैले राखेको छु कि यो विषयमा चाहिँ जहाँ कुनै पनि विषय होस् राजनीतिक पोलिटिकल स्टन्टहरू केही पनि होस् तर त्यो विषयमा त यदि राष्ट्र सुरक्षा विषय आउँछ भने चाहिँ हामी कतै पनि कम्प्रोमाइज गर्दैनौँ बिल्कुल पनि कम्प्रोमाइज गर्दैनौँ हर्केको चन्द्र आए पनि हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ अनि यो विषयलाई चाहिँ अखण्ड बनमाराको सन्तान म किन बनमाराको सन्तान भन्दैछु भन्दाखेरि सोशल मिडियामा मैले आफ्नै पनि च्यानल पनि बनाएको छु युट्युब च्यानल पनि छ अनि यो ग्रुप पनि मैले बनाएको छु पब्लिक पनि छ यसमा प्राइभेट पनि छ यसमा चाहिँ कहिले पनि हाँस उठ्ने कुरोहरू एन्टरटेनमेन्ट विषयहरू म हाल्दिनँ भ्युवर कम्ती आयो भने मलाई लिनु छैन मलाई लाइक चाहिँदैन सेयर चाहिँदैन तर मैले त्यो कुरोमा चाहिँ प्र्याक्टिकल कुरोहरू मात्रै राखेको हुन्छु मैले त्यो कुरोमा यो कुरो पनि दर्शाएको छु तर हाम्रो समाजमा त के छ नाङ्गपुङ्गो मान्छे देख्यो भने के गर्छ कमेन्ट गर्छ होइन फल्नाको बुढी कसले लग्दै रे कसको बुढी कसले लग्दै रे त्यो विषयमा मात्रै आतुरिन्छ तर वास्तविक कुरा हामीहरू शरणार्थी हुने कगारमा छौँ यो कुरोमा कसैलाई पनि लिनु दिनु छैन कुरामा फेरि आउँ है अनि यो विषयमा चाहिँ मैले के लेख्छु अखण्ड बनमाराको सन्तानहरूले चाहिँ जुन कुरो चाहिँ बीजेपी सरकारले देशको सुरक्षा विषयलाई लिएर चाहिँ यो एउटा रेजिस्ट्रेसन टिएमसीको रेजिस्ट्रेसनलाई त रद्द गर्ने विषय राखेको छ यो कुरोमा हामीहरू पनि सहमति छौँ
सहमति होइन मात्रै होइन, हामीले भोलिको दिनमा गम्भीर देशको सुरक्षालाई लिएर सोच्ने पनि समय आएको छ। र यति मात्रै होइन, यो विषय चाहिँ एउटा राष्ट्रको हुँदै पनि यो बङ्गालभित्रको मात्रै होइन, अलिकति हामीले उठेर पहाड समतल गोर्खा भूभाग उकालो चढ्ने बाटोमा पनि हेरौँ, त्यहाँ पनि अवैध तरिकाले धेरै शरणार्थी आएको हामीहरूमा कतिवटा सूत्रद्वारा विषयहरू छ। धेरै कतिवटा मान्छेहरू त्यहाँनिर डेरा हाल्दै बसेछ, अवैध तरिकाले आउँदैछ। यो विषयमा पनि सरकारको ज्ञान चक्ष अलिकति घुमोस्, 5 इन्द्रिय साक्षी राखेर चाहिँ दार्जिलिङ तराई डुवर्समा पनि कतिवटा खोज तलासहरू होस्, जुडिसियल इन्भेस्टिगेसन होस् भनेर यी विषयहरू पनि मैले उल्लेख गरेर राखेको छु। सो यो विषयहरू चाहिँ मैले किन हजुरहरू समक्ष राखेको भन्दाखेरि नहुने कुरो हो। अब यो कुरा यहाँको कुरो किन गएर जिटिएमा ठोकिँदैछ यो कुरोहरू, म हजुरहरूलाई कसरी भन्दैछु भन्दाखेरि जिटिएमा आतुरिएर अहिलेको घडीमा जुन मान्छे पनि बौलाइरहेछ, जिटिएमा राल चोर्ने कामहरू गरेछ, हामी लड्छौँ, यो विकास गर्छौँ, त्यो कुरो गर्छौँ, दुनियाँभरको कुरो होइन, कसैलाई काम दिन्छौँ काज दिन्छौँ भन्दैछ भने त्यो मान्छेमा पनि त्यस्तै खालके लालछना लागेको छ। विगत गएको दिनहरूमा सोसल मिडियाको घुम्ती कुना काप्चामा यो कुराहरू फैलिएको कुरो हो। यदि होइन कुनै पनि सरकारी दफ्तरहरूलाई उनीहरूले उठाएर होइन भन्ने कतिवटा कुरोहरू कागजहरू पछाड्छ भने सोसल मिडियामा यो ताण्डव मचिएको छ, विगत दिनमा भएको कुरो हो। इन्टरनेसनल क्षेत्रमा यसको खोजी तलास हुनुपर्छ। दार्जिलिङको सानो डिस्ट्रिक्टमा त्यहाँ कतिवटा मान्छेले होइन भनेर लेखेर दिएर हुँदैन। एउटा राष्ट्रको सुरक्षा छ। अर्को कन्ट्रीबाट आएर एउटा मान्छेले यहाँको राजनीतिक माहौलहरूलाई कसरी लिएर अगाडि जाँदैछ, यस विषयमा पनि हामीले सोच्नुपर्छ। धेरै कुराहरू छ, कसैले कतैबाट गुजुल्टिएर त जिटिएमा त ठोकिएको नै छ। हुन्छ, अन्तमा फेरि म मेरो कुरातर्फ जान्छु है। जसरी अब होइन, अहिले हामी सिलगढीमा नै पाहुना भइरहेको छौँ। हजुर। र भोलिको दिनमा हेर्नु चाहिँ दार्जिलिङमा पनि पाहुना हुनु, कालिम्पोङमा पनि पाहुना हुनु बेर छैन। किन भन्दाखेरि तपाईँले जसरी भन्नुभयो, सङ्केत दिनुभयो, त्यसरी नै अन्य जो कि छ, अब उनीहरू भित्रभित्र पस्दैछ अभियसली पस्दैछ। एउटा पार्टिकुलरली म कम्युनिटीलाई भन्न चाहन्न, तर पनि अब हाम्रा जनताहरू यदि सचेत छन् भने उहाँहरूले बुझ्न सक्नुहुन्छ है। तर उहाँहरूले भित्रभित्र आफ्नो दल बलियो बनाउँदैछन् र भविष्यको दिनमा उहाँहरूले दार्जिलिङमै आएर हामीलाई के भन्छन्, तिमीहरू विदेशी हुन् भन्ने दिनहरू टाढा नै आउँदैछ। सर्वे अनुसार 10% छोरीचेली तपाईँ अनि हाम्रो छोरीचेली चाहिँ अन्य जातिहरूसँग है, उहाँहरूसँग चाहिँ अब उहाँको फन्डामेन्टल राइट हो। उहाँहरूले जोइसँग पनि बिहा दान गरोस्, जेसुको सकोस्, हामीलाई त्योसँग उहाँहरूको चाहिँ के हुन्छ, इन्टेन्सनै त्यही हुन्छ कि अब हाम्रो छोरीचेलीलाई बिहा गरेर उहाँहरूको आफ्नो भनौँ रिलिजियनमा कन्भर्ट गर्ने, ताकि उहाँहरूको आफ्नो पपुलेसन बढेर जाओस्। 10% छोरीचेलीहरू हाम्रो अनेपाली भाषीहरूसँग चाहिँ वर्तमान समयमा चाहिँ अन्य प्रान्तमा अन्य ठाउँमा चाहिँ यसरी अब विवाहित भएर बसिरहेको छ, जुन कुरोले चाहिँ हामीलाई सङ्केत दिन्छ हाम्रो समाज कहाँ पुग्दैछ, कस्तो हुँदैछ। अब यसमा मैले यसलाई हरेक कुरोलाई हामीले पोजिटिभ वेमा राखेर विषयहरूलाई हेर्नुपर्छ है। मैले हाम्रो छोरीचेलीहरूमाथि चाहिँ प्रिडिक्सन गरेको होइन, हामीसँग केसहरू विभिन्न आइरहेछ। म जुन जग्गामा बस्छु नि, अहिले वर्तमान समयको कुरो गरेको, यो जग्गामा 85% हाम्रो दिदीबहिनीहरू अवैध तरिकाले यहाँ भनौँ लाजै मर्दो कुरो, हाम्रो समाजको कुरोहरू है, अवैध तरिकाले यहाँनिर बसिरहेछ होइन। अन्य मान्छेहरूसँग है, पन्जाबीहरूसँग मोमडन भयो है, यहाँको कतिवटा जाट भयो, गुज्जर भयो। अनि यसमा डिएडभान्टेज पनि के छ भन्दाखेरि चाहिँ विगत गएको दिनको कुरो हो, म हजुरहरूलाई भन्दैछु। मर्डर भयो, हाम्रो सानो 12, 14, 15 वर्षको नानीको मर्डर भएको छ, प्र्याक्टिकल कुरो हो। मिरिक निवासी हुनुहुँदो रहेछ, एउटा दिदी हुनुहुन्थ्यो, उसको 2 जना छोरा चाहिँ मेरो जुनियर फुटबल प्लेयर भएकोले गर्दाखेरि उसले पनि मलाई घरमा इन्भाइट गरेको थियो, दादा तपाईँ हाम्रो कतिवटा जाति विषयहरूलाई लिएर, मुद्दा विषयहरूलाई लिएर एकदमै सक्रिय हुनुहुन्छ, एकपल्ट मेरो घरमा पनि आउनुहोस् न, मेरो पनि परिवार हेर्नुहोस् भन्ने कुरा गर्यो। ठिक छ नि त, राम्रै कुरो हो होइन, सत्कार गरेर कसैले एउटा इज्जत सम्मान निष्ठा प्रतिष्ठाले बोलाएपछि त हुन्छ। जब म घरमा पुगेर मैले त्यहाँ घरमा देखेँ, अचम्म तरिकाको के देखेँ भन्दाखेरि चाहिँ उसको बाबा चाहिँ को रहेछ जाट। म उहाँहरूको के भन्दाखेरि चाहिँ परिचयहरू दिन चाहदिनँ। कुनै पनि कुरो हामीले सबैले जनाले बुझ्नुपर्छ। अहिले पहाडमा विभिन्न मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले फोकस दिनुपर्ने कुरो हो कि कुनै पनि विषयलाई ल्याउँदाखेरि पीडितको अनुहारहरू देखाउनु हुँदैन, उहाँहरूको प्र्याक्टिकल जानकारीहरू हामीले दिनु हुँदैन, कानुनिक तौरमा अपराध पनि हो। घर परिवारले यो विषयमा आपत्ति जनायो भने हजुरहरूलाई केस पनि लाग्न सक्छ। हजुरहरू रेजिस्ट्रेसन भए पनि हजुरमाथि दह्रोसँगले खुड्किलो कानुनिक प्रक्रियाहरू पनि चल्न सक्छ। बी केयरफुल यो कुरोमा हजुरहरूलाई मैले जनाइरहेको। त्यो समयमा जाँदाखेरि उसको बाउ चाहिँ को रहेछ भन्दाखेरि देशी
जाट। हजुर अन्त त्यहाँबाट उहाँको एकदमै बिहेभ नराम्रो के मलाई नराम्रो लाग्यो। मैले सिधै त्यहाँबाट भाइलाई है म घर आएँ, अन्त फोन मार्फत भने भाइ किन तिम्रो बाबा त अर्कै पो रहेछ त, यहाँनिर त कस्तो भन्दाखेरि अनेपाली भाषी रहेछ। मलाई अलिक राम्रो लाग्ने उहाँको बिहेभियर। जे नै भए पनि जस्तै भयो नि म तिमीहरूको छेउमा हुँदा तिमीहरूको उहाँहरूले त इज्जत गर्नुपर्ने हो होइन। अनि म त्यो जग्गामा आएको छु, तिम्रो आमाको उसले इज्जत गर्नुपर्ने हो। तर मेरो अगाडि नै अब नराम्रो तरिकाले एक्टिभिटीहरू गर्दा मलाई राम्रो लाग्यो, त्यो कारण म निक्लिएको त्यहाँबाट भने। अन्त भाइले के भन्यो भन्दाखेरि दादा म सानोमै मेरो आमासँग यता आएको हो, हाम्रो पालन पोषण राम्रो थिएन, दार्जिलिङ आर्थिक अवस्थाले चेप्टिएको, गङ्ग्रिएको, कक्रिएको, जीर्णप्राय भएको अवस्था, त्यो जग्गाबाट हामीहरू निक्लिनु हाम्रो रहर थिएन, बाध्यता थियो। आमासँग आए, आउँदाखेरि आमालाई हाम्रो लालन पोषण गर्नको लागि एकदमै साह्रो गाह्रो पर्यो। देन आफ्टर आमाले बिहा गर्नुभयो। अनि आमा खुसी छ भने हामीलाई त्योभन्दा ज्यादा त के चाहियो र? किन भन्दाखेरि त्यो समाजले हामीलाई परिआएको खण्डमा मद्दत गरेन, हामीहरूमाथि विभिन्न कतिवटा कुरोहरू आक्षेपहरू लगाउने मात्रै कुरोहरू गर्यो, साथ दिएन है। हाम्रो वरिपरिको छरछिमेकीहरूले पनि हामीलाई नकार्यो, डिनाइ गर्यो। अन्त आएर हामीहरू यहाँ बस्यौँ। अनि हाम्रो आमा उहाँसँग खुसी हुनुहुन्थ्यो, आमाको खुसीमा हामी पनि सम्मिलित भयौँ। त्यो कारणले उहाँहरूले एउटा बिहादान गर्यो, बिहादान गरेर अहिले बस्यो, अहिले बसिरहेछ। अनि हो यो कुरो साँचो हो कि हाम्रो बाबाले घरमा कोही पनि यसरी मान्छेहरू आएको मन पराउँदैन भने। मैले अलिक दिन बाद मैले बुझ्न पाएँ कि लगभग 1 महिना नबित्दाखेरि त्यो नानी जो चाहिँ अब भर्खर कलकल आउँदो थियो, बढ्दै थियो, छोरी मऱ्यो, उसको मर्डर भयो। म एकदमै सक्ड भएँ, कुरा के रहेछ त भन्ने कुरोलाई इन्भेस्टिगेट गर्दाखेरि चाहिँ म त्यति बेला खालि फुटबल खेल्थेँ एज अ फुटबल नेसनल प्लेयर फ्रम दिल्ली एनसिआर। खालि फुटबल खेल्थेँ। मणिपुर, आसाम, मेघालय, गोवा, सिक्किम, दार्जिलिङ, आफ्नै क्षेत्र बिहानबारी एरियातिर पनि पुगी बस्थेँ। त्यो जग्गातिर म गेमहरू खेल्नु पुगी बस्थेँ। त्यति बेला खालि गोलीमा मात्रै फोकस हुन्थ्यो। अनि किन चाहिँ उसको मर्डर भएछ भन्दाखेरि बुझ्दाखेरि चाहिँ उनीहरूले चाहिँ कुनै ठाउँमा हाम्रै एरियातिर जग्गा जमिन किनेको रहेछ। जग्गा जमिनको अलिकति घल्चा घुल्चुक हुँदै रहेछ। त्यसको डकुमेन्टहरू चाहिँ आमा छोराछोरीले राखेको रहेछ, बुढालाई दिएको रहेछ। अनि बुढाको चाहिँ अर्को इन्टेन्सन पनि के रहेछ भन्दाखेरि अब छोरी दिनदिनै बढ्दैछ, छोरीको बडीको स्ट्रक्चर अर्कै हुँदैछ, अनि उमाथि पनि गलत धारणाले उसले चाहिँ आँखा गाडेको रहेछ। प्र्याक्टिकल कुरो है। अनि यो विषयमा मैले खालि त्यहाँ मात्रै होइन, उनीहरूको जति पनि वरिपरिको मान्छे थियो उहाँहरूसँग नि मैले कतिवटा कुराहरू राख्दाखेरि चाहिँ उहाँहरूलाई पनि यो सङ्केत दिएको रहेछ उहाँहरूले। अनि कति ताल चाहिँ त्यो छोरी गएर उहाँहरूको घरतिर पनि बसेको रहेछ। बाउको जुन तरिकाले दृष्टिकोणले हेर्छ अनसिक्योर महसुस भएको। अन्त त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ छोरा चाहिँ त्यति बेला चाहिँ पिलिया भेटेको। पिलिया भनेको त अब जन्डिसले एकदम सिकिस्त भएको होइन। घरभित्र चुकुल लगाइरहेको थियो, भित्र चाहिँ छोरा। बिहान पाखामा बाउ कामबाट आउँछ, आमालाई पुरा बिहानै आएर अब त्यही हो यहाँतिर त अब रातभरि ड्युटीहरू गर्छ होइन, दिनभरि त सुतिरहेको हुन्छ मान्छेहरू। पुरा अलिकति ड्रङ्क पनि गरेको थियो होला। आयो नाममा पुरा धम्की दिएछ हो, कुट्छु पिट्छु मार्छु भन्ने कामहरू गर्दाखेरि छोरी आएर चाहिँ भित्रबाट चाहिँ मेरो आमालाई किन त्यसो गर्छस् भन्दाखेरि छोरीले पनि अलिकति आमाको सपोर्ट गर्दाखेरि चाहिँ उसले चाहिँ त्यति बेला सिधै चुप्पी निकालेर छुरी निकालेर बङ्गै हिर्काउँदाखेरि चाहिँ आमालाई ठेलेर छोरीको सिधै चेस्टबाट भित्र पसेर त सिधै मुटु फुटेको। मुटु फुटेर जसरी कुखुरा मर्छ नि त्यसरी प्लक प्लक हुँदै तिनीहरू ज्यान गयो उसको। अनि ज्यान जाँदाखेरि चाहिँ यो घटनाक्रमले हामीलाई के सिक दिन्छ भन्दाखेरि चाहिँ हाम्रो दिदी बहिनीहरूको कसरी बाहिर चाहिँ कसरी बस्दो रहेछ भन्ने यस्तो घटनाक्रमहरू घट्यो। अनि यो विषय लिएर कतिवटा कोर्ट कचहरीमा पनि यो कुरोहरू चल्दै थियो। त्यति बेला म यो कतिवटा सामाजिक विषयहरूमा सक्रिय थिइनँ, पावरलेस, यो ज्ञानहरू पनि थिएन कसरी के गर्नुपर्ने भन्ने। तर हाम्रो समाजमा कतिपय अग्रपन्थी गर्ने दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सपोर्ट गऱ्यौँ। जहाँनिर जुन जग्गामा हामीले 100% आफ्नो मेजोरिटी देखाउनुपर्छ, मेरो डल्लै फुटबल टिमहरूलाई लिएर म त्यो जग्गातिर जान्थेँ, कतिवटा कुरो गर्थेँ। अहिले त्यो कुरा के भयो कसो भयो है, त्यो परिवारको के भन्छ त्यसलाई दुर्बलता, उनीहरूको त्यो कतिवटा हुन्छ नि अब दुर्बलता त अगाडि नै देखिहाल्नु भयो। त्यसले गर्दा कहाँ पुग्यो के पुग्यो थाहा छैन। अहिले त्यो त्यो जुनियर केटा पनि यो एरियामा छैन। उनीहरूलाई डर छ कि त्यो मान्छेले फेरि पनि मेरो छोरा मारिदिन्छ भनेर। त्यो दिदी अहिले आन्टी भनौँ है, अनि उहाँको साथी चाहिँ अहिले हाम्रो कतिवटा टोलीमा पनि सम्मिलित भएर है, मसँग त सिधै हो मेरो धेरै कतिजना दिदी बहिनीहरू छ। दसैँ चाडबाडमा डल्लै रीतिरिवाज लिएरसँग नै म भएकोमा घरमा टिका टालो गर्नु आउँछ, उहाँ पनि आउनुहुन्छ। उहाँले भनेअनुसार दिल्ली कहीँनिर हुनुहुन्छ भन्नुहुँदै थियो। सेम घटना वर्तमान समयमा गएको 2 हप्ता अगाडि दिल्ली स्थित कोटलाबाट आएको छ। सेम घटना आएको छ। उसको बाउ अर्को हो, देशी रहेछ, तर बाउले चाहिँ अवैध तरिकाले नराम्रो दृष्टिकोणले छोरी हेर्दैछ। अब यो कुरोमा चाहिँ आफै तपाईँहरू भन्नुहोस्, हामी अग्रस भएको छौँ न, कसरी हुनुपर्ने त्यसलाई पनि हामीले चिन्तन मनन गर्दैछौँ।
हामीलाई डर छ कि कुनै अप्रिय घटना नघटोस्। तर यो विषयलाई चाहिँ कसरी हेर्नुपर्ने आफै तपाईँले प्रिडिक्सन लगाउनुहोस्, आफै नै बुझ्नुहोस्, आफै नै सोच्नुहोस् हामी कुन चाहिँ जग्गामा हामी दौडिँदैछौँ। दार्जिलिङमा हामी राजनीतिक स्तर बिग्रिएर तपाईँ अनि हामीलाई जात जात धर्म फुटायो, पार्टी अनि झन्डामा लथालिङ्गै पार्यो, कुनीति चल्दैछ, कुलतमा फसाएर हामीलाई जिन्दापै बनाइरहेछ। त्यहाँको कतिवटा पुलिस प्रशासनहरूको नोकमा कुलतहरू तस्करी भइरहेछ। पुलिस प्रशासनकोमा अहिलेसम्म पनि के छैन, कम्प्लेनरहरू छैन हो। यो विषय निरन्तर गइरहेछ अगाडि। दिदीबहिनीहरू प्रतिदिन बाहिर बेचिरहेको छ। अब योभन्दा डरलाग्दो के हुनसक्छ? योभन्दा डरलाग्दो के हुनसक्छ? युवा जमातहरू सानसानो पार्टी अनि झन्डामा रक्सी अनि झोलमा नै उनीहरूको यो के भन्छ भविष्य कोट्याइरहेछ हो। पढेर लेखेको बाहिर छ, हातभरि डिग्री भयो भने काम धन्दा पाउँदैन, अनुहार हेऱ्यो प्रताडित, छ्याप्टो न्याप्टो थ्याप्चो। यो कुरोहरू छ। हाम्रो समाज कति शोषित, कति दलित, कति पीडित। अनि यो कुनै अहिलेसम्म मैले तपाईँहरूलाई जति पनि कुराहरू बताएँ यी कुरोमा तपाईँको नेता, तपाईँलाई अग्रज गर्ने, तपाईँको घरमा झन्डा गाड्ने, तपाईँलाई झन्डा दिने, झन्डा थाप्दा तपाईँलाई पैसा दिने त्यो नेताको कहीँ पनि तपाईँले चाहिँ अंशग्रहण, उहाँको त्यो जग्गा उपस्थिति, भागीदारी कहीँ तपाईँहरूले देख्नु भएको छ? समाजमा यस्तो डरलाग्दो कुरो हुँदैछ। अनि हामीले यो विषयहरूलाई चाहिँ कहिलेसम्म हेरिबस्नु, कहिले बाहिलो भएको घाउलाई चाहिँ कोट्याइबस्नु? सिधै गएर जरा बुट्टा उखालेर त्यो गोरुहरूको कुनीतिलाई नै नफ्याँकेर त्यसकै लागि चाहिँ धेरै कतिवटा विषयहरूमा आउनेवाला दिनहरूमा हामीहरू काम गर्ने पनि छौँ र गर्दा गर्दै पनि जनता जनार्दनको हितमा एज अ जनतै भएर, जनहितको लागि जनतै भएर चाहिँ कसरी समाजमा ठुल्ठुलो कुराहरू राख्न सक्छौँ, नन पोलिटिकल टिम भएर खुलेआम यो कतिवटा पोलिटिकल दलहरूलाई पनि घुच्चुकमा पक्रेर नाक रगडाउँदै काम कसरी गर्न सक्छौँ कानुनिक तौरमा, सिस्टमेटिक तौरमा भन्ने विषयहरू छ। राजनीतिक गर्नेले राजनीति गरोस्, हामीलाई लिन दिनु छैन, उनीहरूको जग्गामा गर्नुपर्छ राजनीति होइन। उनीहरूले राजनीति गरोस्, हामीलाई लिन दिनु छैन। तर राजनीतिक गर्दाखेरि पनि उनीहरूको त्यो सकुनी नीति चाहिँ तपाईँ अनि हाम्रो मौलिक अधिकारलाई चाहिँ फुटाउने गर्छ भने चाहिँ हामी पेप्टा उकाउन तयार छौँ उनीहरूको। तपाईँ पनि त्यो जग्गामा तपाईँको पनि उपस्थिति हुनुपर्छ, हामी पनि त्यो जग्गामा हुनेछौँ। हुन्छ। र योगजी है धेरै लामो आज हाम्रो बातचित भयो है, अन्तर्वार्ता भन्दा पनि बातचित भनौँ है। अब हाम्रो यो दार्जिलिङ दिनको लगभग 1500 किलोमिटर टाढो है, तर पनि अब यस्तो प्रकारको तपाईँले दार्जिलिङ भनौँ सम्पूर्ण पहाड तराई डुवर्सलाई तपाईँले यसरी माया गरेर, आफ्नो जातिलाई माया गरेर, जातिको संस्कृतिलाई माया गरेर स्वयं आफै पनि एउटा युवा हुँदा हुँदा पनि त्यो संस्कृति भाषाहरूलाई बचाएर तपाईँले बचाउने कोसिस गरिरहनु भएको छ र साथसाथमा चेलीबेटीहरूलाई पनि धेरै जग्गाबाट तपाईँले बचाउने प्रयास गरिरहनु भएको छ है। धेरै खुसी लाग्यो र तपाईँको जुन चाहिँ सोचलाई पनि म सल्युट गर्छु। किन भन्दाखेरि तपाईँ एउटा युवा हुँदा हुँदा पनि यति राम्रो नलेज र साथसाथमा यति राम्रो ज्ञान तपाईँकोमा रहेछ है, र साथमा अरूलाई पनि जुन चाहिँ प्रकारको तपाईँले आफ्नो सानो भाषणबाट तपाईँले उहाँहरूलाई एउटा सानो एउटा ज्ञान दिने प्रयास गर्नुभयो, उहाँलाई सुझाव जुन चाहिँ जिटिए रद्दको अथवा जिटिए इलेक्सन रद्दको जुन चाहिँ सुझाव दिनुभयो है, त्यो एकदमै राम्रो एउटा सराहनीय तपाईँको सोच र कार्य रहेको छ है। र साथसाथमा म अब तपाईँहरूसँग हाम्रो जुन चाहिँ अन्तर्वार्ता या बातचित भनौँ यो समाप्त गर्न गइरहेको छु। र त्यो अघि चाहिँ म तपाईँहरू समक्ष फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि हामीले जसरी हाम्रै जग्गामा पनि है अस्तित्वको जुन चाहिँ छ नि है चिनारी एउटा भनौँ हाम्रै आफ्नो गुमाइरहेको मलाई महसुस भइरहेको थियो। त्यसले गर्दाखेरि नै मलाई चाहिँ होइन यो चिनारी चाहिँ हामीले बचाएर राख्नुपर्छ। र साथसाथमा सम्पूर्ण भारत जसरी मैले ट्राभल गर्दाखेरि मैले पनि एउटा महसुस गरेँ र मलाई पनि धेरैजनाले जसरी मैले हेर्नुहोस् म आफ्नो स्कुटी यानि कि आफ्नो सिरुपाते है, सिरुपातेमा म जब ट्राभल गरिरहेको छु र इन्डियन फ्ल्याग मेरो पछाडि हुन्छ है, त्यतिखेर पनि धेरै मान्छेहरूले के भन्दा मेरो भनौँ न बनावटी बडीको स्ट्रक्चर वी आर मङ्गोलाइट है, हामी मङ्गोलाइट भएको कारणले गर्दाखेरि होइन त्यो भएको कारणले गर्दा उहाँहरूले मैले इभन म आफ्नो मातृभाषा बोलेको पनि छुइनँ, तर पनि उहाँहरूले अनुहार हेर्ने बित्तिकै क्या आप नेपालसी हो यस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मलाई पनि धेरै मन रुने के। बाटोमा नै मैले बाटोमा गाडी चलाउँदाखेरि यानि कि स्कुटी चलाउँदा चलाउँदा मैले धेरै आफ्नो मनमा प्रश्नहरू पनि गर्ने गर्थेँ है, र प्रश्नहरू पनि गरेँ र सोच पनि आयो, अरे म जब कि एउटा इन्डियालाई रिप्रेजेन्ट गरिरहेको छु, किनभने तिरङ्गा त हाम्रो गौरव हो नि त होइन, र आइएनडी नम्बर प्लेट भएको गाडी म चलाइरहेको छु, पछाडिपट्टि तिरङ्गा छ, मैले तिरङ्गाको ब्याज लगाइरहेको छु, त्यत्रो रिप्रेजेन्ट गर्दाखेरि जब मलाई यो प्रकारको भनौँ एउटा लान्छना लगाउँछ मान्छेले
भनी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो कि तपाईँले भन्नुभयो होइन, हाम्रा दार्जिलिङमा जिटिए क्षेत्रमा जो अवसर नभएको कारणले गर्दाखेरि उहाँहरू यहाँ आउँछन् भनेपछि उहाँले त झन् उहाँले न त कुनै रिप्रेजेन्ट गरेको हुन्छ न त कुनै उहाँहरूले यहाँ लेखेको हुन्छ हामी दार्जिलिङ भारतवासी हौँ भनेर लेखेको हुन्छ। मैले जसरी रिप्रेजेन्ट पनि गरेको हुँदैन, उहाँहरू त साधारण दिनमा उहाँहरूले आफ्नो नोकरीतिर गइरहेको हुन्छन् होइन। भनेपछि उहाँलाई त झन् डेलीको डेली त्यो प्रकारको लान्छना, त्यो प्रकारको जुन चाहिँ अवहेलना भइरहेको छ नि त, त्यो प्रकारको सोच आयो के, बुझ्नुभयो त। तपाईँ पनि अब यसरी 10 वर्ष जस्तो भयो यहाँ है, तपाईँ अब भनौँ एकदमै चाहे त्यो खरो होस् चाहे जे पनि होस् है, मन दुख्ने नै सवाल होस् प्रश्न होस्, तर पनि सायद तपाईँहरूलाई पनि आउँछ होला त्यस्तो, के आउँछ तपाईँहरूलाई पनि त्यस्तो प्रकारको भनौँ त्यो अवहेलनाहरू आरोपहरू? देशको माया कतिको हामीले देशमाथि समर्पित छौँ भनेर पनि देशभित्रको भन्दा पनि बोर्डरमा रहेको मान्छेलाई सोध्नुपर्ने विषय हो। उनीहरूले प्रचण्ड रूपमा व्याख्या गरिदिन्छ। माया प्रेममा फसिएको मान्छेहरूलाई प्रेम के हो भन्नुभन्दा अगाडि त्यो धोका पाएर तिल मिलाएर जिन्दगीलाई बर्बाद गर्ने मान्छेलाई सोध्यो भने उसले मायाको परिभाषा बताउँछ। दार्जिलिङको माया, दार्जिलिङ तराई डुवर्स क्षेत्र भाषा संस्कृति संस्कारको माया। अब दार्जिलिङ तपाईँको बात गर्दै है, जस्तै फुटबल खेलामा के हुन्छ भन्दाखेरि खेलाडीले गल्ती गरेको खेलाडीले नदेखे पनि तर अडियन्सले देखिरहेको हुन्छ नि, होइन भन्नुहोस् त। त्यसरी नै आज दार्जिलिङको माया दार्जिलिङवासीले व्याख्या गर्न नसके पनि तर दार्जिलिङ छोडेर बाहिर कमाउनु आइरहेका तपाईँ हामी जस्ता व्यक्तिहरूले चाहिँ बताउन सक्छ नि त, व्याख्या गर्न सक्छ नि त। दार्जिलिङ तराई डुवर्स क्षेत्रको त्यो माटोको मूल्याङ्क, भाषाको मूल्याङ्क, त्यो क्षेत्रमा हुनुपर्ने वास्तविक विषयहरूको परिभाषा तपाईँले त्यहाँको मान्छेहरू भन्दा पनि बार बार प्रताडित भएर बाहिर अर्काको नानीहरूको गोठाला गरेर एक छाक खाएर आधा स्यालेरी घरमा पठाउने त्यो युवा जमात, त्यो पीडितहरूलाई सोध्नु, उनीहरूले बताउँछ कि दार्जिलिङ तराई डुवर्सको कति हामी माया गर्छौँ भनेर। विदेशमा आफ्नो घर परिवार त्यागेर गएको छोराछोरी युवावर्गहरूलाई हामीले सोध्नु मिल्छ कि त्यहाँको माया कतिको गर्छौ त्यो क्षेत्रको त्यो गाउँको भनेर। उनीहरूले कम्ती खाएर भए पनि आफ्नो दार्जिलिङलाई धेरै सहयोग गरिरहेको, परिवार पालिरहेको विषयहरू हामी पटक पटक हामी पनि प्रताडित भएका छौँ। यही कुरोलाई लिएर सिधा स्ट्यान्ड अगाडि गएर काम गर्ने टोली हो वन्दना राई समूह न्याय एनजिओ। विगत गएको दिनहरूमा दिल्लीमा धेरै हामीहरू अवहेलित भयौँ, प्रताडित भयौँ। हामीले स्वयं त्यो जग्गामा नर्थ इस्ट सेल हामीले खडा गरेका छौँ, आफ्नै प्रशासन हामीले खडा गरेका छौँ। लोकल पुलिसले हाम्रो कुरा सुन्दैन, भाषै बुझ्दैन, हामीले त्यो जग्गामा खडा गरेका छौँ। हामीलाई कसैले पनि नेपाली भन्छ कुनै पनि अराजकताको विषय फैलाउँछ भने तपाईँले डाइरेक्टली कन्डेम गरेर पुलिसमा फोन गर्नुभयो भने नर्थ इस्ट सेल अलगै छ, तपाईँको कुरा सुनिनेछ। अर्को कुरो, बिचमा हामीहरूलाई टोटल्ली हामीहरू दार्जिलिङको मान्छेहरूको विषय हामी सुन्दैनौँ। एकदम घिनलाग्दो केसहरू आउँछ यतानिर, हामीलाई हेर्दैनौँ। हामी टोटल्ली नर्थ इस्ट सेल भनेपछि नर्थ इस्टकै विषय मात्रै हेर्छौँ पनि भने। इतिहासलाई कोट्याएर हेर्नु पऱ्यो भने दार्जिलिङ नर्थ इस्टकै आउँछ, तर दुर्भाग्यविवश बङ्गालमा गाभिएकोले गर्दाखेरि बङ्गालको पार्टमा आउँछ। हाम्रो क्लियर एन्ड कट वन्दना राई समूह, वन्दना राई टोली, न्याय एनजिओले मेमोरेन्डम हामीले चढायौँ। आफ्नो एमपीज्यू जनमत भोटमत ब्यालेट मतको माध्यमले चुनिएका व्यक्ति प्रतिनिधि हाम्रो एमपीज्यूलाई हामीले लेटरहरू लेख्यौँ। हामीलाई अब टोटल्ली नर्थ इस्टले हेर्दिन भन्दैछ, हाम्रो विषयवस्तुहरूलाई सुन्दिन भन्दैछ, हाम्रो भाषा संस्कृति संस्कार खानपिन अलग छ, यहाँको लोकलहरू हाम्रो सुन्दैन, हामी प्रब्लममा आउँछौँ। त्यो कारणले गर्दा नर्थ इस्टले हामीलाई नकार्छ भने हामी पनि नर्थ इस्टलाई टोटल्ली डिनाइ गर्छौँ। हाम्रो आफ्नो अस्तित्व छ यो देशमा, भले ही अन्य कतिवटा मान्छेहरूको आफ्नो भाषा नहोस् होइन, उनीहरूको जसले हामीलाई डिनाइ गर्दैछ, तर हाम्रो आफ्नै भाषा छ। त्यो कारणले गर्दाखेरि हामी यो भारत देशको सिटिजन भएकोले गर्दाखेरि हामीले नर्थ इस्टलाई डिनाइ गर्छौँ, तर हामी खालि दिल्लीमा होइन 29 वटा राज्यमा चाहिँ गोर्खा हेल्पलाइन चाहन्छौँ।
गोर्खा हेल्पलाइन चाहन्छौँ ताकि विभिन्न प्रान्तमा जस्तो यो गढवाल कुमाऊँ नैनीताल भाग्सु देहरादुन सिक्किम भयो होइन यिनीहरू छोडेर अन्य जग्गा पनि छ जस्तो यो गुजरात भयो हाम्रो कर्नाटक भयो अन्य थुप्रै जग्गामा हरेक राज्यमा चाहिँ हाम्रो गोर्खा हेल्पलाइन हुनु पर्यो जुन चाहिँ हेल्पलाइनले चाहिँ हाम्रो गोर्खाहरूलाई चाहिँ के गरोस् कभर गरेको होस् भन्ने विषय हामीले मन्त्रालयसम्म पनि यी कुराहरू राख्यौँ लिखित तौरमै अनि राख्दाखेरि चाहिँ फेरि कुरा के आयो भन्दाखेरि हाम्रो खुट्टा तान्ने मान्छेहरू यति गोरुहरू हुन्छ कुरै नबुझी सुझी नबुझीमा पानीमा प्यार पात्दै आउँछ अञ्जनी शर्माज्यूको कुरा गरेको मैले हामीहरू टोटली नर्थ इस्ट हौ नर्थ इस्टबाट अब तिमीले यहाँ गोर्खा हेल्पलाइन माग्दैछौ भनेपछि हामी चाहिँ नर्थ इस्ट होइनौ भनेपछि तिमीले हामी चाहिँ नर्थ इस्ट होइन भन्न खोजेको हो भन्ने विषयमा चाहिँ पुरा कन्डेम गरे पर कुरा बुझ्नु नि है अनि कराउनु नि त्यस्तै कुनै मान्छेले केही पनि कुरो गर्दैछ भने पहिला हामीले त्यसको नाली बेली कोट्याउनु पर्छ अन्त मात्रै प्रतिक्रिया दिनुपर्छ जस्तो लाग्छ तपाईँले यत्रो ठुलो काम गर्नु हुँदैछ है त्यसरी नै विगत गएको दिनमा अञ्जनी दिदीको कुरा आइहाल्यो अञ्जनी दिदीले पनि लास्ट टाइम गोर्खाल्यान्डको 17को आन्दोलनको विषय बेलामा हामीले त हेर्नुहोस् 100% दिएको हो कम्ती थियौँ थोरै थियौँ डङ्काको चोटमा बङ्गाल चोइटाउने समर्थ बोकेकै हो ज्यानको माया थिएन धेरै हामी पनि पुलिस प्रशासनको कतिवटा थुनौटी जग्गातिर थुनियौँ हामीहरूमाथि पनि धेरै कुरो भयो जिएसएस नै हो म माथि हाइकोर्टको नोटिसहरू पठाउने त्यो समयमा आज सोच्दा पनि लाज लाग्छ हाँस पनि उठ्छ त्यो बेलामा अञ्जनी